Good evening, everyone. The day we were waiting for. Finally, here it is. Weekly series season 1 को आजको लीग स्टेज को म्याचेसहरुको डे 1 चाहिँ इट इज गोइङ टु ह्यापन भने while talking about the organizers guys आजको दिनको organizers चाहिँ हामीहरुको रहनेछन् Zenmandu esports Zenmandu esports भने while talking about the sponsors are going to be TGA esports and while talking about the production houses by AP production भने while talking about the visuals it's going to be Hakai visuals भने आजको दिनको prize pool को बारेमा while talking about it will be going to be of okay while talking about the prize pool it will be something very rare guys हजुरले पछितिर पक्कै नै त्यो थाहा पाउनु नै हुनेछ भने अहिलेको लागि चाहिँ हामीहरु केही छिनमा we will be moving toward the first game बर्मुडाको म्याप चाहिँ पहिलो गेमको दिनको पहिलो गेमको म्याप चाहिँ रहनेछ भने we will be getting to see it in a very few moments in front of us भने I am really excited to see कि आजको दिनको हामीहरुको ग्रुप B को र ग्रुप C को म्याचेसहरु चाहिँ कस्तो जान्छ भने I am pretty excited to see how the matches will be going to be go of Group C and Group Group B and Group C. I'm really pretty excited to see them, Mane. I hope that you are also excited to see the matches. And while talking about the teams are really qualified for this stage. आजको दिनको म्याचेसहरुको लागि चाहिँ टिम्सहरु धेरै नै एक्साइटेड पनि रहनेछन् हामीहरु we are having today TRINETRA esports, after that GB esports, and while we also have A esports, so it's going to be very interesting and very challenging for every teams here to be and to stay and participate in today's game. आजको लागि I am also pretty excited and once again I am saying that हजुरहरु नि पक्कै नै एक्साइटेड चाहिँ हजुरहरु नि एक्साइटेड हुनुहुने छ भने आशा पनि लागेको छ भने फर्स्ट गेम अफ Bermuda, we will be having it in a few moments. So guys, how much are you excited? Are you excited for this match? आजको दिनको हामीको लीग स्टेज को जुन म्याचेसहरु रहनेछन् आज चाहिँ डे 1 को म्याचेस इट्स गोइङ टु बी भने आर यु गाइज अल्सो प्रिटी पम्प्ड अप or not? I am pretty भने हजुरहरुलाई चाहिँ नि आशा चाहिँ लागि नै रहेको होला कि हजुरहरुको कुन टिमले चाहिँ आजको दिनको च्याम्पियन बन्नेछ. We will be having 3 matches, so it's like धेरै नै राम्रो गेम्स पनि आजको दिनमा हुने नै छ र केही छिनमा we will be going to see how the championship or how the matches go. While talking about the first game, here we are guys. पहिलो गेम आजको दिनको पहिलो गेम यतातर्फ चालु भइसकेको छ. बर्मुडाको lovely map पनि here it is, we can have to see it. भने plane path को कुरा गर्नु पर्दा while talking about the plane path, it's going to be from Hanger towards Keretan र Hanger तर्फको चाहिँ यो plane path रहनेछ भने every team is moving towards their drop location. यतातर्फ हामीले BBH लाई हेर्न पाइरहेका छौं Hanger तर्फ भने while talking about TRINETRA esports हरु चाहिँ अहिले प्रोबेबली रिम नाममा चाहिँ क्ल्याश ब्याटल लिन गइरहेका छन् भने अहिलेको लागि चाहिँ कुरा गर्नु पर्दा द शिवेश एन्ड ए स्पोर्ट्स आर अल्सो गोइङ टु बी क्ल्याश्ड भने यतातर्फ फेरि हामीले चाहिँ केटीएम नाइ र उतातर्फ अरु टिमलाई पनि क्ल्याशमा चाहिँ देख्न पाइरहेको छौं भने दिपेश मसी इज गोइङ टु गेट नक डाउन भने अगाडितर्फको प्लेयरले मिठे पारमा नकडाउन चाहिँ एउटा निकाल्न सफल भइसकेका छन् फ्रम एनएमएस स्पोर्ट्स. एउटा नकडाउन चाहिँ प्लेयरले निकाल्न सफल भइसकेका छन् भने उतातर्फ मैले केटीएम का प्लेयर्सहरुलाई पनि ब्याटलमा एंगेजमेन्ट लागेको देख्न पाइरहेको छु भने अहिलेको लागि चाहिँ एनएमएस ले एउटा एलिमिनेसन पोइन्ट आफ्नो खातामा पक्कै नै एड गरिसकेको छ भने दुईवटा एलिमिनेसन पोइन्ट प्लेयर्सहरुले आफ्नो खातामा ल्याउन सफल भइसकेका छन्. while talking about the games आजको दिनको प्लेयर्सहरु चाहिँ धेरै नै राम्रो नै जाने आशा चाहिँ लागेको नै छ भने एलबी का कुरा गर्नु पर्दा एलबी का प्लेयर्सहरुलाई चाहिँ मैले अहिले देख्न पाइरहेको छु. हियर वी क्यान सी केटीएम का प्लेयर्सहरु, आफ्टर दैट त्रिनेत्र, आफ्टर दैट एफएक्स, अनि त्यसपछि केटीएम का मेघाई पनि रहेका छन्. त्यसपछि हामीको ए स्पोर्ट्स का प्लेयर्सहरु रहेका छन्. आफ्टर दैट वी आर गोइङ टु सी एफएक्स स्पोर्ट्स अनि तलतर्फ पनि प्लेयर्सहरु नै रहेका छन्. एंगेजमेन्ट पनि ब्याटल फायर शॉट्स एंगेजमेन्ट पनि मैले देख्न पाइरहेको छु. प्लेयर्सहरु धेरै नै ड्यामेज दिने प्रयास पनि गरिरहेका छन्. दुईजना प्लेयर्स अगाडि रहेका छन्. प्लेयरको माथि हल्का सिचुएसन गम्भीर छ बन्न पुगिरहेको छ. 2v2 को ब्याटल एन्ड वन इज गोइङ टु गेट नकडाउन भने अर्को प्लेयर पनि गरिरहेका थिए तर नराम्रो सिचुएसनमा चाहिँ रस गर्न पुगेर 1v2 को यो सिचुएसन जुन थियो 2v2 को सिचुएसनमा कन्भर्ट भएर राम्रै वेमा चाहिँ दे हैव म्यानेज टु ह्यान्डल इट. एफएक्स का प्लेयर्सहरु भने अगाडितर्फ रहेको डीई का प्लेयर्सहरु जुन रहेका छन् उनको माथि पनि सिचुएसन हल्का गम्भीर नै बन्न पुगिरहेको छ. दैट प्लेयर माइट बी अफ हामीको बीबीएस भने अगाडितर्फ रहेको प्लेयरलाई मिठे पारामा डाउन पनि निकालिएको छ. एफएससी निकाल्न सफल भएका छन् भने एफएक्स को लागि चाहिँ सिचुएसन राम्रो चाहिँ बन्न पुगिरहेको छ. अहिलेको लागि चाहिँ ओभरअल पोइन्टको कुरा गर्नु पर्दा आरसीएल र एफएक्स आर द टप लिडिङ द टप लिडरबोर्ड इन द अर्ली एलिमिनेसन स्टेजेस विथ ओभरअल 3 एलिमिनेसन पोइन्ट्स भने 3 वटा एलिमिनेसन पोइन्ट प्लेयर्सहरुले पक्कै नै ल्याउन सफल भइसकेका छन् भने while talking about हामीहरुको न्यू किल लिडर इज गोइङ टु बी अ प्लेयर फ्रम TRINETRA esports. आरसीएल esports players are playing very well for the first game भने आजको पहिलो दिनको पहिलो म्याचमा जॉर्ड esports
esports have been jot boys have been eliminated. A very serious situation for jot प्लेयर्सहरुको लागि धेरै नै नराम्रो सिचुएसन पनि बन्न पुग्न लागेको छ भन्ने म चाहना खोजिरहेको छु. धेरै नै नराम्रो सिचुएसनमा चाहिँ दे गट एलिमिनेटेड भने एफएक्स का प्लेयरलाई पनि मिठे लभली पारामा चाहिँ बीबीएच का प्लेयरले डाउन निकालेको छ, सफल भएका थिए. एलिमिनेसन पनि निकालेका छन् भने एफएक्स इज गोइङ टु हैव अ सिंगल क्याजुअलिटी फ्रम इट्स टिम. अगाडितर्फबाट एफएक्स का दोस्रो प्लेयर पनि मुभ चाहिँ पक्कै नै भइरहेका छन्. M590 को शॉट कनेक्ट गर्ने प्रयास छ. रनिस M590 को शॉट इज ही गोइङ टु कनेक्ट इट? आई थिंक दैट ही माइट बी गोइङ टु कनेक्ट इट भने अगाडितर्फबाट पनि एउटा शॉट चाहिँ प्रोबेबली कनेक्ट नै भएको छ. एफएक्स को प्लेयर पनि फायर ब्याकको लागि आइरहेका छन्, कभर फायरको लागि चाहिँ आइरहेका छन् भने बीबीएच को प्लेयरको लागि चाहिँ हल्का गाह्रो सिचुएसन चाहिँ बन्न पुगिरहेको छ. रब रोय इज द सिंगल प्लेयर हियर भने अगाडितर्फबाट जुन प्लेयर रहेका थिए रब बोयलाई चाहिँ वाइप आउट चाहिँ निकाल्न सफल भएका छन्. एफएक्स का प्लेयर भने अगाडितर्फबाट फेरि अझै शट पनि कनेक्टेड भएको छ. बीबीएच को प्लेयर पनि घुसिनै रहेका छन्. उनको माथि सिचुएसन हल्का गम्भीर चाहिँ बन्न पुगिरहेको छ. क्रिटिकल सिचुएसन डाउन ओ स्ट्रेट गाइस नाउ लकडाउन चाहिँ निकाल्न सफल भइसकेका छन् बीबीएच को प्लेयरलाई पनि. दिस इज कॉल्ड अ प्लेयर गाइस, अ प्लेयर विथ क्लियर डोमिनेटिङ विल. यतातर्फबाट 1v2 को सिचुएसन निकाल्न सफल भइसकेका छन् भने बोल्ट मेकरको पनि पक्कै नै युज चाहिँ भइसकेको छ. यतातर्फबाट भने एफएक्स का प्लेयरको लागि चाहिँ सिचुएसन हल्का क्रिटिकलबाट अहिलेको लागि चाहिँ कन्ट्रोल्ड वेमा चाहिँ आउन पुगिसकेको छ. एफएक्स विथ ओभरअल 5 एलिमिनेसन पोइन्ट्स फर द टिम. राम्रै गेम चाहिँ अहिलेको लागि खेलिरहेका छन् भने वाइल टकिङ अबाउट आरसीएल का प्लेयर्सको लागि पनि सेम सिचुएसन चाहिँ रहेको छ. विथ ओभरअल 5 एलिमिनेसन पोइन्ट्स टुवर्ड्स देयर अकाउन्ट. धेरै नै राम्रो गेम चाहिँ चलिरहेको छ भने यतातर्फ फेरि अझै बाउन्टी पनि लगाइएको छ प्लेयरको माथि. द मनिषको माथि चाहिँ बाउन्टी अहिले लभली वेमा चाहिँ लागिसकेको छ भने यतातर्फ कुरा गर्नुपर्दा स्पोर्ट्स हियर फ्याक्ट्रीमा चाहिँ दे आर गोइङ टु ह्याभ अ लिटल बिट फायर अफ भने प्लेयर्सहरु यतातर्फ हन्ट भइरहेको टिम र हन्ट गरेको टिम बोथ आयो भने अगाडितर्फबाट एउटा शट चाहिँ लभली वेमा कनेक्ट गर्न पुगेका छन्. ट्रगनको शट पनि कनेक्ट गर्दा गर्दै ही गोइङ टु गेट नकडाउन. बाउन्टीलाई चाहिँ आफ्नो प्लेयर पार्न पुगेका छन् स्पोर्ट्स भने दोस्रो बाउन्टी फेरि अझै एक्चुअली बीबीएच को माथि चाहिँ लगाउन पुगेका छन् प्लेयर्सहरु. बीबीएचले अब चाहिँ हामीको हमला हुन सक्छ को तर्फबाट. इज गोइङ टु हन्ट बीबीएच डाउन अर नट, वी विल बी गोइङ टु सी इट भने जट स्पोर्ट्स को लागि चाहिँ आई एम रियली सरी फर देम. धेरै नै नराम्रो सिचुएसन चाहिँ जट स्पोर्ट्स हैव बीन फेसिङ करेन्टली व्हाइल आई कैन सी देम. They currently only have a single point that's going to be the survival point भने अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने हो भने केटीएम र टिआरए त्रिनेत्र स्पोर्ट्स अनि केटीएम स्पोर्ट्स बोथ प्लेयर्स आर प्रिटी फायर्ड अप भने अहिलेको लागि चाहिँ हामीहरूको एलिमिनेसन लिडरको कुरा गर्नुपर्दा द एलिमिनेसन लिडर इज गोइङ टु बी आरसीएल स्पोर्ट्स. मेनी यतातर्फबाट राम्रो गेम प्लेको चाहिँ आवाज आइरहेको छ भने अगाडितर्फ फेरि अझै त्रिनेत्रका प्लेयरलाई पनि पक्कै नै स्पट चाहिँ गरेका छन्. केटीएम गोइङ थ्रु वाच त्रिनेत्रलाई स्पट चाहिँ गरेको छ. अगाडितर्फबाट वाल लगाएर कभर बनाउने प्रयास रहेको छ. पछाडितर्फबाट पनि कभर फायर आएको छ. त्रिनेत्र इज गोइङ टु गेट अ नकडाउन. यतातर्फबाट भने केटीएमको लागि चाहिँ एउटा आफ्नो खातामा एउटा सिंगल एलिमिनेसन पोइन्ट भए तापनि दे आर गोइङ टु एड अ सिंगल एलिमिनेसन पोइन्ट फर द टिम. एन्ड वाइल टकिङ अबाउट एफएक्स इज अल्सो भेरी क्लोज टुवर्ड्स इट. एफएक्स र केटीएमको कुरा गर्नुपर्ने हो भने दुवै टिमसँग चाहिँ 6 एलिमिनेसन खातामा चाहिँ रहेको छ भने एई स्पोर्ट्सको कुरा गर्नुपर्दा दे आर करेन्टली हेभिङ 3 एलिमिनेसन पोइन्ट्स फर द टिम. एन्ड वाइल टकिङ अबाउट त्रिनेत्र दे आर अल्सो हेभिङ द सेम सिचुएसन. दे अल्सो करेन्टली हेभ 3 एलिमिनेसन पोइन्ट्स फर द टिम. एन्ड वाइल आई टक अबाउट एई स्पोर्ट्सका प्लेयर्सहरूले बीबीएचका प्लेयर्सहरूलाई हन्ट डाउन गर्ने प्रयास पक्कै नै गर्ने रहेका छन् भने एनएमएस को कुरा गर्नुपर्दा दे अल्सो करेन्टली हेभ 2 एलिमिनेसन पोइन्ट्स एन्ड द्याट्स अ भेरी गुड थिङ फर देम. प्लेयर्सहरूले राम्रै गेम चाहिँ निकाल्ने प्रयास चाहिँ गरिरहेको छन्. अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने हो भने प्लेयर्स आर स्टिल इन हामीहरूको आरसीएलका प्लेयर्सहरूलाई चाहिँ मैले यतातर्फ ह्याङ्गरमा देखिरहेको छु. यतातर्फबाट केटीएम इज गोइङ टु रश डाउन एन्ड वाट आई थिङ्क यतातर्फबाट ब्याटलमा चाहिँ इङ्गेजमेन्ट पक्कै नै प्लेयर्सहरूको देख्न पाइन्छ. यतातर्फबाट केटीएम र आरसीएल, केटीएम भर्सेस आरसीएल इट्स गोइङ टु बी अ लभली ब्याटल. यतातर्फबाट केटीएमका प्लेयर्सहरू ह्याङ्गरको साइडमा आइसकेका छन्. दुईजना प्लेयर्स चाहिँ अगाडि रहेका छन् भने पछाडिबाट प्लेयरले काम तमाम चाहिँ गर्न पुगिसकेका छन्. डबल नकडाउन यतातर्फ हामीहरूको रुजनले निकाल्न सफल भइसकेका छन्. स्नाइपरको कममा द्याट्स गोइङ टु बी अ क्लियर पर्सपेक्टिभ अफ अ स्नाइपर. राम्रो एङ्गल क्रिएसन र राम्रो सट्सहरू कनेक्ट गर्ने चाहिँ प्लेयर पक्कै नै पुगिसकेका छन्. दुईवटा डाउन निकालेका थिए. पाण्डा इज अल्सो गोइङ टु गेट नकडाउन फ्रम इट्स टिम. दुईवटा जुन डाउन निकालेका थिए उनीहरूलाई पनि पक्कै नै रिभाइभ चाहिँ गरिएको छ प्लेयर्सहरूको त मार्फतबाट. तर आई एम सिङ यतातर्फ केटीएमको प्लेयरले कमब्याक चाहिँ गर्नुपर्ने नै रहेको हुन्छ. इफ दे एलिमिनेट आरसीएल हियर देन इट विल बी गोइङ टु बी अ सिरियस सिचुएसन फर केटीएमहरू अगाडितर्फ लिड चाहिँ पक्कै नै लिनेछन् इफ आरसीएल गेट्स एलिमिनेट भने. उतातर्फबाट केटीएम धेरै नै राम्रो सिचुएसनमा चाहिँ अहिले पोजिसन होल्ड गर्दै अगाडितर्फ पनि बढ्न पुगिरहेका छन्. अहिलेको लागि चाहिँ एलिमिनेसन लिडर इज गोइङ टु बी आरसीएललाई टिपेर चाहिँ आरसीएल इज गोइङ टु डिफिटेड भने अगाडितर्फ रहेको केटीएम चाहिँ हल्का यसो पोजिसन होल्ड गर्दै माथितर्फ चाहिँ पक्कै नै जान पुगेको छ. टप 1 को लिस्टमा चाहिँ अहिले आरसीएल भन्दा चाहिँ हामीले केटीएमलाई चाहिँ पक्कै नै देख्न पाइरहेको छौँ भने आरसीएलका प्लेयर्सहरूलाई हन्ट डाउन गर्ने प्रयास चाहिँ पक्कै नै रहेको छ. एन्ड वाइल आई क्यान सी हियर यतातर्फ राइट साइडमा पनि प्लेयर्सहरू पक्कै नै रहेका छन्. केटीएम स्पोर्ट्स गोइङ टु स्पट अ प्लेयर अ स्क्वाड इन द राइट साइड अफ द टिम. धेरै नै राम्रो सिचुएसन चाहिँ अहिलेको लागि बन्न पुगिरहेको छ भन्ने यतातर्फबाट
मैले प्लेयर्सहरूको सपोर्ट पक्कै नै यतातर्फ त्रिनेत्रलाई चाहिँ देख्न पाइरहेको छु। त्रिनेत्रका सपोर्टर्सहरूलाई आइ एम गोइङ टु सी हियर भने वाइल आई टक अबाउट केटिएमका प्लेयर्सहरूको माथि हल्का सिचुएसन गम्भीर पनि बन्न लागेको हुनसक्छ गाइज। अगाडितर्फ रहेका प्लेयर्सहरू एफएक्सको प्लेयर्सहरू रहेछन् भने केटिएम यतातर्फ एउटा नकडाउन चाहिँ निकाल्न सफल भइसकेका छन् भने रेभेन क्ल इज अल्सो गोइङ टु गेट नकडाउन फ्रम केटिएमको तर्फबाट नकडाउन भएको प्लेयरलाई पक्कै नै रिभाइभ गर्ने प्रयास पनि रहेको छ भने उतातर्फ स्पाईको एलिमिनेसन पनि प्रोबेबली निकाल्न सफल नै हुनेछन् प्लेयर्सहरू भने सुशान्तलाई पनि नकडाउन गर्न पुगेका थिए। तर्फबाट एफएक्सका प्लेयरले केटिएमका प्लेयरलाई हन्डाउन गर्ने प्रयास, अर्को प्लेयरलाई पनि नकडाउन निकालिएको छ एफएक्सको तर्फबाट। अर्को प्लेयर पनि नकडाउन हुन सफल भएका छन् भने रुन्जन जुन छन् उनलाई पनि रिभाइभ पक्कै नै मिल्नेछ। अबको लागि चाहिँ हामीले हेर्नुपर्ने हो भने जुन टिम रहेछ एफएक्सको सिंगल प्लेयर मात्र चाहिँ बच्न पुगेका छन् भने वाइल आई टक अबाउट द एफएक्सका सिंगल प्लेयर while I can see them, उनी चाहिँ यतातर्फबाट निकै पारामा चाहिँ सफल हुन पुगिसकेका छन् भने लस्ट बोय इज अल्सो गोइङ टु गेट एलिमिनेटेड विथ ओभरअल 3 टोटल पोइन्ट्स इन दिस म्याच। यो म्याचबाट एफएक्सको लागि चाहिँ जुन हन्ट चलिरहेको थियो त्यो पनि अहिले बच्न पुगेको छ भने एनएमएस इज गोइङ टु गेट सम सिरियस सर्ट कनेक्सन। अगाडितर्फबाट टिजीको टिम चाहिँ रहेको छ भने सोल्टा एमभीपीलाई पनि डाउन निकाल्ने प्रयास निकाल्ने पक्कै नै रहेका छन् भने एउटा एलिमिनेसन उनको खातामा पनि पक्कै नै आएको छ। अर्को एलिमिनेसन पनि सफली आफ्नो लभली वेमा चाहिँ प्लेयर्सहरूले निकाल्न सफल भएका छन् भने त्रिनेत्र स्पोर्ट्स यतातर्फ फेरि अझै 4वटा टोटल एलिमिनेसन पोइन्ट साथ आई क्यान सी देम भने यतातर्फ रहेको जुन टिम रहेको छ एनएमएस पनि हल्का आफ्नो पोइन्ट टेबलमा चाहिँ आफ्नो टिमलाई हल्का माथि लग्न चाहिँ सफल नै भएका छन् भने अगाडितर्फ रहेको एनएमएसका जुन प्लेयर्सहरू छन् उनीहरूले एलिमिनेसन सिक्योर चाहिँ गर्न पुगिरहेका छन्। भेरी गुड थिङ फर देम भने वाइल टकिङ अबाउट बीबीएचको कुरा गर्नुपर्दा दे करेन्टली हेभ अ सिंगल क्याजुअलिटिज एन्ड ओन्ली 2 एलिमिनेसन पोइन्ट्स फर द टिम। अगाडितर्फ रहेको एफएक्सका प्लेयरलाई पनि पक्कै नै स्पट चाहिँ गरिएको छ, एउटा प्लेयर चाहिँ डाउन पनि निक्लिन सफल चाहिँ भएका छन् भने नोबिताको तर्फबाट राम्रो सर्च कनेक्ट गरेर एफएक्स इज गोइङ टु गेट एलिमिनेटेड फर नाउ भने। अनि वाइल टक अबाउट एफएक्सको लागि सिचुएसन्स आर गेटिङ रियली क्रिटिकल। वाइल टक अबाउट them, they currently had battles with 2 different teams and the situations were worse for them. धेरै नै नराम्रो सिचुएसन चाहिँ एफएक्सको लागि चाहिँ बन्न पुगेको थियो भने while talking about NMS is probably heading towards the zone and I think that they have to go towards the zone or else things might be a little more worse for them too. And while talking about KTM currently having 13 elimination points for the team, a very lovely number. While here I can see FX का players पनि अगाडितर्फ पक्कै नै रहेका छन्। I might predict that they are also going to get initiated into a battle with NMS esports. Players are currently very fired up for the battle भने FX को कुरा गर्नुपर्दा FX को टिमको लागि चाहिँ the situation for FX esports is very critical for now because they currently just had 2 battles and the battles were not in their hand भने यतातर्फ रहेको NMS might wipe out यतातर्फ रहेको सिंगल प्लेयर जुन FX का रहेका छन्। FX का प्लेयरहरुलाई चाहिँ मैले अहिले 2-2 को स्प्लिटमा पक्कै नै देख्न पाइरहेको छु। 2-2 को स्प्लिट भन्दा पनि 2-1-1 को स्प्लिटमा चाहिँ प्लेयरहरु प्रोबेबली रहेका छन्। एउटा प्लेयर अघि बिमा शक्तिको त्यो पुलबाट चाहिँ आउन लागेका छन् फ्रम दैट ब्रिज प्लेयर इज कमिङ भने यतातर्फ रहेको ए स्पोर्ट्स इज अल्सो गोइङ टु हन्ट डाउन अ प्लेयर। एउटा ए स्पोर्ट्स का प्लेयरहरुले फेरि अझै कुरा गर्नुपर्ने भने एउटा एलिमिनेसन निकालेर चाहिँ सफल भएका छन् भने उतातर्फ जेन्जीले एउटा अझै एलिमिनेसन चाहिँ निकालेर सफल भइसकेका छन् एनएमएस स्पोर्ट्स को तर्फबाट भने while talking about NMS esports अगाडितर्फ रहेको प्लेयर्सले राम्रो कमाल चाहिँ देखाइरहेका छन् भने 6 वटा एलिमिनेसन टोटल पोइन्ट्स आफ्नो टिमको लागि निकाल्न सफल भएका छन् भने नोबिता इज अल्सो गोइङ टु एड सम क्रिटिकल एन्ड ड्यामेज फर एफएक्स esportsको लागि चाहिँ हल्का गाह्रो सिचुएसन चाहिँ बन्न पुग्न लाग्छ। 2 जना प्लेयर मात्र बचेका छन् भने ए स्पोर्ट्सको प्लेयर्सहरुको कुरा गर्नुपर्ने भने अगाडितर्फ रहेका प्लेयर्सहरुले प्रोबेबली उनलाई स्पट चाहिँ गरिसकेका छन्। सिचुएसन धेरै नै नराम्रो पनि बन्न पुग्न सक्छ हामीहरुको ए स्पोर्ट्सको लागि चाहिँ भन्नुपर्ने भने while talking about them they currently have 8 elimination points towards them भने अगाडितर्फ रहेको हामीहरुको जुन टिम रहेको छ that's going to be TH1 को त्यो टिमसँग चाहिँ अहिले नराम्रो सिचुएसनमा चाहिँ एउटै सिंगल एलिमिनेसन पोइन्ट्स they currently have for their team भने they might be in a serious situation while battling with AE Esports, a team which has been qualified for the FFWS falls भने यतातर्फ रहेको यो जुन टिम रहेको छ AE Esports धेरै नै क्रिटिकल सिचुएसनमा अझै एउटा एलिमिनेसन आफ्नो टिममा आफ्नो खातामा एड गर्ने प्रयास पक्कै नै गर्ने नै छन् भने उतातर्फ हामीले हेर्नुपर्ने भने यतातर्फ NMS is going to have a serious battle with FX का प्लेयर्सहरु बीच धेरै नै सिचुएसन र टेन्स्ड वाला मामला चाहिँ हामीहरुको NMS को चाहिँ बन्न पुगिरहेको छ। while over I can see here they currently have 9 elimination points for their team and they are also towards the leading point table lead गर्नको लागि चाहिँ भन्नुपर्दा थर्ड पोजिसनमा रहेको छन्। अनि यतातर्फबाट BBH is going to get wiped out by NMS esports, a lovely team and a lovely dominating way यतातर्फ आएको छ हामीहरुको NMS को तर्फबाट भने players currently are in Bima Sakti strip, they probably might go towards the zone or hold here भने while talking about the teams there are currently only 7 teams available भने 27 जना प्लेयर्सहरु चाहिँ अहिलेको लागि चाहिँ अलाइभ भएका छन् फ्रम डिफरेन्ट 7 टिम्स भने केटीएम का प्लेयरले अगाडितर्फ रहेको एफएक्स का प्लेयरलाई फेरि अझै एक्चुअली स्पट चाहिँ पक्कै नै गरेका छन्। होमर पनि लागेको थियो भने FGL 50 को FGL 24 को पनि कमाल चाहिँ देखाएका छन्। एउटा शट पक्कै नै लभली वेमा कनेक्ट गर्न पुगेका छन् भने एफएक्स को लागि सिचुएसन नराम्रो 3 जना प्लेयर्सहरु बचेका छन् कोही पनि उनको नजिक छैन एन्ड ही इज गोइङ टु गेट नक डाउन यतातर्फ भने यतातर्फ फेरि अझै कुरा गर्नुपर्ने भने स्पाईले पनि एउटा डाउन चाहिँ निकाल्न सफल भएका थिए प्लेयरलाई भने एफएक्स को जुन एउटा प्लेयर बचेका थिए
he has got eliminated once again. FX को लागि फेरि सिचुएसन त्यस्तै धेरै नै नराम्रो सिचुएसन चाहिँ हामीहरुको FX को लागि चाहिँ बन्न पुगिरहेको छ भने while talking about AEE स्पोर्ट्स राम्रो डोमिनेसनका साथै गेम प्लेज चाहिँ अहिले आइरहेको छ प्लेयर्सहरुको थ्रु भने while I see here guys players हरुले राम्रै नै खेलिरहेको छन् यसको लागि त्रिनेत्रलाई देखाउ त्रिनेत्र we will be going to see त्रिनेत्र viewers want to see त्रिनेत्र esports को कुरा गर्नु पर्ने भने अहिलेको लागि चाहिँ उनीसँग चारवटा एलिमिनेसन FYNIX को KTM is going to wipe out FYNIX a lovely shot from sniper को थ्रुबाट एउटा राम्रो शट चाहिँ आएको थियो and that shot proved that FX tried to survive very hard but KTM didn't want them to survive and the domination meant here the first team wipeout is going to be FX को लागि पनि धेरै नै नराम्रो wipeout चाहिँ यतातर्फ डिल गर्न पुगिसकेका थिए भने यतातर्फ RCL is also going to get wiped out RCL को लागि पनि सिचुएसन धेरै नै नराम्रो चाहिँ बन्न पुगिरहेको छ गाइस RCL द टिम which was leading currently अहिले चाहिँ हामीहरुको टोटलको कुरा गर्नु पर्ने भने 16 टोटल पोइन्ट्स सँग चाहिँ एलिमिनेट हुन पुगिसकेका छन् RCL might have played well तर उनको लागि सिचुएसन didn't turn out their tables भने यतातर्फको KTM का जुन प्लेयर छ रुन्जान probably might get while talking about KTM esports or else हामीहरुको यतातर्फ कुरा गर्नु पर्ने भने I can see many good contenders fighting for the boy यतातर्फको टिम्सहरुको कुरा गर्नु पर्ने भने we only have currently 5 teams among 5 teams we have 20 players very good numbers of players here I can see यता धेरै नै राम्रो प्लेयर्सहरु चाहिँ आउन सक्छ यतातर्फ रहेको चारवटा टिम पाँचवटा टिम्स जुन रहेका छन् we have here KTM and after that NMS after that AEE Sports and Trinetra while also having TH1 a good team a good number of teams we can see here and a good lobby also here we can see भने यो जुन पाँचवटा टिम्सहरु रहेका छन् this last battle is going to be very interesting and while I can see here KTM is also going to get a little advantage उतातर्फ भने NMS बीच र KTM बीच चाहिँ फाइट चाहिँ हुन पुगिसकेको छ भने KTM र NMS को बीच जुन ब्याटल भएको थियो NMS is going to lead भने दुईटा प्लेयर चाहिँ पक्कै नै वाइप आउट हुन पुगेका छन् KTM को तर्फबाट अझै एउटा वाइप आउट चाहिँ निक्लेको थियो एचएन नोबिता is also going to get some more elimination point KTM को तर्फबाट सिंगल प्लेयर चाहिँ बच्न पुगिरहेको छ भने गनशट KTM को दिखाइएको छ KTM को तर्फको KTM को लागि चाहिँ कुरा गर्नु पर्दा 17 एलिमिनेसन पोइन्ट्स they currently have it भने AE स्पोर्ट्स लाई चाहिँ हामीहरुको यता TH1 का प्लेयरहरुले पक्कै नै स्पट गरेका छन् डाउन पनि निकाल्न सफल भएका छन् यता तर्फबाट भने द ओनर वान एउटा जुन यो टिम रहेको छ अगाडि तर्फ राम्रो ब्याटल चाहिँ राम्रो फायर चाहिँ एक्सचेन्ज भइरहेका छन् प्लेयर्सहरुको माथि त्रिनेत्रको तर्फबाट सिंगल प्लेयर चाहिँ बच्न पुगिरहेका छन् उता भने AE स्पोर्ट्स while also having 4 players alive भने यता तर्फ KTM को लागि पनि सिचुएसन नराम्रो भन्दै काठमाडौँ is going to get wiped out Kathmandu esports have been currently wiped out भने अबको लागि चाहिँ हामीहरुको बच्न पुगिरहेका छन् only 3 teams top 3 teams यतातर्फको NMS त्यसपछि AE esports and the owner one these 3 teams are the best teams best contenders अहिलेको लागि चाहिँ भने यतातर्फ कुरा गर्नु पर्ने भने अहिले सबभन्दा बढी प्रोबेबिलिटी चाहिँ हामीहरुको NMS सँग चाहिँ रहेको छ with over 43% भने यतातर्फ फेरि अझै किल लिडरको कुरा गर्नु पर्ने भने AE has currently dominated भने अहिलेको लागि चाहिँ NMS is moving forward guys NMS सँग चाहिँ पक्कै नै लागिरहेको छ TH1 the owner one को लागि चाहिँ सिचुएसन नराम्रो भन्दै TH1 is going to get eliminated the owner one has been eliminated भने अब यो ब्याटल चाहिँ NMS versus NMS versus हामीहरुको AE चाहिँ हुन पुगिरहेको छ अगाडि तर्फ उता तर्फबाट NMS का प्लेयरले राउन्ड लिने प्रयास चाहिँ गरिरहेका छन् हल्का फ्ल्याङ्क पनि गरिरहेका छन् प्लेयरले भने दुईजना तीनजना चाहिँ डाउन हुन पुगेका छन् फर्स्ट बोया टुवर्ड्स NMS esports पहिलो बोया चाहिँ has been secured by NMS esports this was a lovely game and a lovely pure dominating and a coordinated boya from NMS esports and the MVP is going to be हामीहरुको Zyrox has been settled as the MVP of the today's game भने आजको दिनको पहिलो गेमको पहिलो बोयाको MVP is going to be हामीहरुको Zyrox from NMS esports को लागि चाहिँ पहिलो बोया मिठो लभली वेमा चाहिँ निस्किन पुगिसकेको छ भने what do you think guys which team might be able to get the second game's boya भने while I talk about AE Esports was also having a good chances of getting boyas तर जुन प्लेयर थिए हामीहरुको NMS को स्नाइपर he was a very lovely and a strategic player उनले चाहिँ राम्रै सिचुएसनमा चाहिँ फ्ल्याङ्क गरेर एउटा शट चेक गर्न पुगे and so on players got wiped out भने यता तर्फबाट हेर्नु पर्ने भने मिठो र लभली वेमा चाहिँ हामीहरुको प्लेयर्सहरुको कुरा गर्नु पर्ने भने players got eliminated and the winner of the first game पहिलो गेमको पहिलो बोया टेकर was going to be NMS Esports a lovely boya taken by NMS भने while moving towards the second game we will be coming भने गनशॉट वो क्या आपने पा
while talking about the second game Purgatory को म्याच चाहिँ रहनेछ भने while talking about them यतातर्फ रहेको जुन KTM को टिम छ KTM tried very well. I also saw that KTM ले धेरै नै राम्रो प्रयास गरे तर कुरा गर्नुपर्ने हो भने while I talk about the situation यतातर्फबाट कुरा गर्नुपर्ने हो भने KTM tried very well तर बोया was meant for हामीहरुको NMS to the बोया very lovely way मा चाहिँ प्लेयर्सहरुले पहिलो गेम हो पहिलो बोया चाहिँ निकाल्न सफल भइसकेका छन् भने Bermuda has ended for now and we are heading towards Purgatory in a few moments. And while I talk about हामीहरुको AE Esports tried very well तर they couldn't have been served with boya उनीहरुले चाहिँ बोया निकाल्न सफल भएनन् and I'm literally shocked with them. AE very good team तर अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने हो भने while I talk about NMS was the best contender and the boya taker for today's first game. पहिलो गेमको पहिलो बोया हामीहरुको NMS को तर्फ लागिसकेको छ भने while I talk about this tournament is going to be weekly series season 1 को लीग स्टेज को मैच डे 1 चाहिँ रहनेछ भने हामीहरुको यतातर्फ आजको लागि चाहिँ for today group C and group B को म्याचेसहरु चाहिँ we are currently holding भने this tournament is organized by हामीहरुको Zenmandu esports भने while I talk about the sponsorsहरुको चाहिँ कुरा गर्नुपर्ने भने that's going to be TGA esports, a lovely esports organization भने while I talk about the production house चाहिँ हामीहरुको AP production को चाहिँ lovely way मा चाहिँ रहनेछ भने while I talk about visuals चाहिँ as we all can see यस्तो राम्रो visuals अरु कहाँ नै मिल्छ हाका is the best one for visuals अहिलेको लागि चाहिँ भने while I talk about the यतातर्फ रहेको आजको टिम्सहरु there are many teams which are the best contenders and the boya निकाल्न पनि सफल भएका छन् NMS is always a good team भने आजको दिनको लागि पनि they just proved themselves with the first game and I hope that आगामी गेम्सहरुमा पनि अघि बचेका दुई गेम्सहरुमा जुन दुई गेम्स बचेका छन् we are left with 2 games. Those games are also meant to be going good for every single team standing here भने अहिलेको लागि चाहिँ दोस्रो गेम Purgatory को म्याप we will be heading towards that in a little second भने एकैछिनमा हामीहरु तर्फ पक्कै नै लाग्ने छौं अनि what do you think boys कि आज हामीहरुको यतातर्फ हामीले गिभ अवे पनि गरिरहेका छौं as we all can see here 5 वटा वीकली गिभ अवे पनि रहनेछ if we hit 200 likes on this stream यो स्ट्रीममा चाहिँ हामीहरुको if 200 लाइक पुग्यो भने we are going to give away 5 weekly memberships हरुको पनि व्यवस्था म्यानेजमेन्ट चाहिँ हजुरलाई गरिएको छ भने what do you think आजको दिनको यो जुन वीकली सिरिज को आजको दिनको डे 1 चाहिँ रहेको छ who is going to be the champion for today's day तपाईहरुलाई चाहिँ के लाग्छ guys what do you think which team might be the capable one for being the champions for today's day after all the 3 matches? I think that AE त्यसपछि हामीहरुको काठमाडौँ त्यसपछि जुन टिम थियो NMS these 3 teams might be the best contenders for अहिलेको लागि चाहिँ for current situations these 3 teams might be the best contenders for getting the champions title अहिलेको लागि चाहिँ भन्नुपर्ने भने अहिलेको सिनेरियोमा चाहिँ गाइस these 3 teams were the best भने धेरै नै राम्रो गेम प्ले चाहिँ तिनी टिमको तर्फबाट आयो लभली वे मा चाहिँ प्लेयर्सहरुले एलिमिनेसन पनि निकाल्न सफल भएका थिए for the first गेम्स को चाहिँ कुरा गर्नुपर्ने भने at the starting KTM was pretty on a lead त्यो भन्दा अगाडि चाहिँ हामीहरुको RCL was also taking a huge lead तर पछितिर चाहिँ as the game moved on KTM took over and हामीहरुको RCL अनि RCL लाई चाहिँ टेप दिए हामीहरुको NMS र NMS लाई पनि फेरि एकचोटी AE Esports ले पनि पक्कै नै टेप्ने जस्तो लागेको थियो तर हेर्दै हामीहरुको NMS जुन टिम थियो this team proved that why they are called NMS धेरै नै राम्रो गेम प्ले चाहिँ उनीहरुको तर्फबाट आयो पहिलो बोया लभली वेमा प्लेयर्सहरुले निकाल्न सफल चाहिँ भइसकेका छन् भने दोस्रो गेमको लागि पनि I can see the same fire प्लेयर्सहरुको लागि चाहिँ त्यस्तै फायरहरु त्यस्तै आगो चाहिँ मैले हेर्न पाउन पाए भने then I'm also going to get pretty worked up भने ततर्फ प्लेयर्सहरुको लागि चाहिँ कुरा गर्नुपर्ने हो भने यो जुन गेम्सहरु रहेका छन् गाइस we will be having more these types of tournaments for you guys don't worry about it यो एउटै मात्र चाहिँ रहने छैन we will be getting more and more भने तपाईहरु just keep supporting us keep following us keep subscribing us अनि सब्स्क्राइबर्स पनि मिठे वेमा लाइक्स पनि गरिदिनु होला we will be getting some more tournaments for you like this every season every हरेक दिन पनि यस्तो चीजहरु चाहिँ ल्याउन सकिन्छ if you guys show the real support भने while talking about the first game after the first game probably NMS might be in the lead त्यसपछि चाहिँ हामीहरुको KTM अनि after that AE चाहिँ रहन सक्छ भन्ने आशा चाहिँ लागिरहेको छ मलाई I am pretty excited to see the point table of this यसपछिको गेम्सको स्ट्यान्डिङ्सहरु पनि हामीले हेर्न नै पाउन छौं भने अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने games are going pretty well as we all can see here NMS clearly dominated the first game and AE as well as हामीहरुको KTM Esports was also trying तर अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने पहिलो गेमको बोया चाहिँ हामीहरुको निकाल्न सफल भइसकेको छ NMS Esports दा हाम्रो यो ब्रेक चाहिँ के हुन्न र हेलो तो मैं क्या बोल रहा था मतलब थोड़ा ब्रेक वगैरह का कुछ सीन रहता है तो अपने पे
वही तो वही तो सर मैं भी थोड़ा ओके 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 तो इसलिए मैं भी कंफ्यूज हो गया ना, पता नहीं क्यों नहीं हो रहा है, क्यों नहीं हो रहा है, दूसरा गेम भी स्टार्ट नहीं हुआ। ओके सर कोई ना, मैं थोड़ा खुद ही कंफ्यूज हो गया ना, क्योंकि अभी तक इतना लॉन्ग टाइम मैंने कहीं भी नहीं लिया था, तो मेरे पे अभी बोलने के लिए भी तो सब टॉपिक खत्म हो गया ना, क्या ही बात करूं। Okay, so here we are, guys. Here we are with the second game of today's day. आज को दिन को दूसरा गेम चाहिए पॉकेट को मैप इतना तरफ बड़ा a lovely map with clear and beautiful sceneries. We have it purgatory is here. And while I talk about it, तरफ player जरूर every player is going towards their drop location. BBH going towards the Mount Villa, and while I can see there the owner one is going towards Americo Query, and while we talk about OGs हरूको लागि चाहिँ आफ्नो ड्रप लोकेसन मार्बल वर्क्स तर्फ चाहिँ गइरहेका छन्। एनएमई गोइङ टुवर्ड्स हामीको एनएमई गोइङ टुवर्ड्स हामीको क्यान्टोनाइट भने यतातर्फ क्याम्प साइट तर्फ चाहिँ उनीहरू मुभ भइरहेका छन् भने अरू प्लेयर्सहरू पनि एभ्री वान इज गोइङ टुवर्ड्स देयर ड्रप लोकेसन। अनि अहिलेको लागि चाहिँ क्रास ब्याटल्सको कुरा गर्नुपर्ने हो भने एई माइट गेट क्ल्याश विथ एनएमएस। अनि उतातर्फ अर्को पनि ओ शिट गाइस व्हाट इज दिस, व्हाट एम आई सीइङ, 10 leading teams, the best 3 teams for today's lobby: KTM, NMS, and after that AE at the same place. This might be a little interesting thing, guys. 3 top leading teams of the leaderboard आज को दिन चाहिँ क्लास पनि पक्कै नै देख्न पाइन्छ भने यतातर्फ त्रिनेत्र going to get a single elimination point for them। अर्को प्लेयर पनि डाउन चाहिँ टिमबाट हुन पुगिसकेका छ भने दोस्रो प्लेयरलाई पनि ड्यामेज चाहिँ दिएका छन्। अर्को फेरि अझै त्यो कुरा गर्नुपर्ने भने राम्रो सर्ट सर्कल गर्दै यतातर्फबाट बीबीएसलाई चाहिँ राम्रो पारामा सर्ट सर्कल गरिरहेका छन् प्लेयर्सहरूले भने। अहिलेको लागि कुरा गर्नुपर्ने भने त्रिनेत्र currently has 2 casualties from their team। अगाडि तर्फबाट पनि प्लेयर पक्कै नै आइरहेका छन्। यतातर्फबाट रक जुन सिंगल प्लेयर बचेका छन् आफ्नो टिमको लागि त्रिनेत्र esports going to get wiped out for now भने अहिलेको लागि चाहिँ हेर्नुपर्ने भने त्रिनेत्र has been wiped out by हामीहरूको यो टिम जुन रहेको छ। दिस टिम करेन्टली जर्ड esports करेन्टली हामीहरूको वाइप आउट चाहिँ गर्न पुगिसकेका छन् त्रिनेत्रलाई भने। जेन्जी उतातर्फबाट एनएमएस इज अल्सो गोइङ टु गेट शट्स कनेक्टेड। यतातर्फबाट आई वुड लाइक टु सी एनएमएस एन्ड एई करेन्टली केटीएम को तर्फबाट पनि ब्याटल्सहरू पक्कै नै आइरहेको छ। यतातर्फ तीनवटा टिम्स, 3 बेस्ट टिम्स अफ टुडेज डे KTM, AE and NMS were currently having a short type of drop clash। यतातर्फ हेर्ने चाहिँ पक्कै नै पाइरहेका छौँ प्लेयर्सहरूको लागि भने। एनएमएस को तर्फबाट सिंगल प्लेयर स्ट्यान्डिङ, द सिंगल प्लेयर इज स्ट्यान्डिङ फ्रम एनएमएस esports, a little bit critical situation for them। धेरै नै नराम्रो सिचुएसन पनि यिनीहरूको लागि चाहिँ बन्न पुग्न सक्छ। अहिलेको लागि चाहिँ पहिलो गेम पछिको स्ट्यान्डिङ्सहरूको कुरा गर्नुपर्ने भने राम्रै लभली वेमा चाहिँ प्लेयर्सहरूले एलिमिनेसन पनि निकालिसकेका छन् र राम्रो प्लेसमेन्ट पोइन्ट पनि पक्कै नै प्लेयर्सहरूले निकालेका थिए। सो द्याट्स वाइ दे आर करेन्टली लिडिङ द लिडर बोर्ड विथ ओभरअल 35 पोइन्ट्स एन्ड द लिड अफ 11 पोइन्ट्स, सरी 9 पोइन्ट्सको लिडमा चाहिँ प्लेयर्सहरू पक्कै नै रहेका छन् भने। अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने केटीएम अगाडितर्फ रहेका जुन आफ्नो टिम छ एनएमएस, इफ एनएमएस गेट्स वाइप्ड आउट देन इट्स अ क्लियर चान्स फर केटीएम एन्ड एई स्पोर्ट्स टु गो टुवर्ड्स द फर्स्ट position भने। त्रिनेत्र esports, the team which was currently at the 4th place, they currently have been wiped out भने। अहिलेको लागि चाहिँ यतातर्फबाट BBH is going to get a little bit clash between BBH and TH1, the owner one। दुई टिम्सहरू बीच चाहिँ हल्का क्ल्यास चाहिँ मैले यतातर्फबाट देख्न पाइ नै रहेको छु भने। अहिलेको लागि चाहिँ प्लेयर्सहरूको कुरा गर्नुपर्ने भने दुई प्लेयर्सहरू चाहिँ अगाडितर्फ एक हामीहरूको यतातर्फ कुरा गर्नुपर्ने BBH बनाम हामीहरूको TH1 the owner one, दुई टिम्सहरू बीच चाहिँ ब्याटल हेर्न पाउने छौँ भने। यतातर्फबाट केटीएमको निशान चाहिँ यतातर्फ BBH, oh shit guys, this is called a serious game। oh shit guys, नकडाउनमा पनि हेडशट हान्दै guys, that's pretty lovely शट चाहिँ गर्न पुगेका छन्। दोस्रो प्लेयरको पनि रसाइको एउटा शट चाहिँ गर्न पुगिसकेका छन्। अर्को शटको पनि कनेक्सन, अर्को डाउन पनि निकालेका थिए तर स्याडली बीबीएचको प्लेयर जुन टिममेट छन् हल्का दूर चाहिँ भएका थिए, जस कारणले ही इज गोइङ टु गेट नकडाउन अनि एलिमिनेसन पनि आफ्नो सिक्योर गर्न पुग्न सक्दैनन्। हाम्रो कुकु हैज बीन एलिमिनेटेड अहिलेको लागि चाहिँ भने। फेरि अझै यतातर्फ कुरा गर्नुपर्ने भने TH1 को लागि सिचुएसन अझै एकचोटि गम्भीर बन्न चाहिँ पुगिरहेको थियो। यतातर्फबाट अर्को जुन प्लेयर थिए ही हैज बीन करेन्टली wiped out by Sarah। Sharish is going to get a single elimination point for its team भने। अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने कि यतातर्फबाट बीबीएचको तर्फबाट सिंगल प्लेयर अहिलेको लागि चाहिँ यता बचिरहेका छन् भने 2-1 को स्प्लिटमा प्रोबेबली अहिलेको लागि चाहिँ प्लेयर्सहरू रहेका छन् भने उतातर्फबाट बीबीएच माइट अल्सो गोइङ टु गेट अ लिटल बिट एलिमिनेसन पोइन्ट्स भने। यतातर्फबाट ग्लुमेल्टर सरी नेट पनि लागेको छ प्लेयरको माथि, अ सिरियस सिचुएसन यतातर्फबाट भन्नुपर्ने भने। अगाडितर्फबाट प्लेयरले सर्ट सर्कल गर्ने प्रायः सारिसको माथि हल्का सिचुएसन गम्भीर चाहिँ बनिरहेको छ। 1v1 को दिस सिचुएसन माइट बी अ लिटल ट्रिक फर देम। उतातर्फ राइट साइडबाट पनि फ्ल्याङ्क पनि आइरहेको छ प्लेयरको, राइट साइड अल्सो अ प्लेयर इज कमिङ टुवर्ड हिम भने। यतातर्फबाट बीबीएचको 1v2 को सिचुएसन, oh shit guys, here he is going to get knocked down by TH1। TH1 is going to add a single more elimination point for its team। अझैवटा एलिमिनेसन पोइन्ट चाहिँ निकाल्न सफल भइसकेको छ TH1 भने। अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने जर्ड करेन्टली ह्याभिङ 7 एलिमिनेसन पोइन्ट्स फर दिस गेम। यो गेमको लागि चाहिँ उनीहरूको कुरा गर्नुपर्ने भने 7वटा एलिमिनेसन पोइन्ट प्लेयरको खातामा पक्कै नै आउन पुगिसकेको छ भने। प्लेयर्स आर
clearly fired up after the first game. पहिलो गेम पछि everyone is fired up भने प्लेयर्सहरुको लागि चाहिँ कुरा गर्नुपर्ने भने while I talk about the player, first game was gone towards NMS esports अनि अहिलेको लागि चाहिँ NMS is currently having a literal situation भने BOYZ is also going to get between a battle. BOYZ का प्लेयर्सहरु पनि ब्याटलमा चाहिँ एंगेज हुन पुगिरहेका छन् भने एनिमी को प्लेयर्सहरुको कुरा गर्नुपर्ने भने अगाडि तर्फका प्लेयर्सहरुलाई पक्कै नै ड्यामेज चाहिँ दिन पुगिरहेका छन् प्लेयर्सहरु भने एउटा प्लेयर फेरि अझै डाउन पनि निकाल्न सफल भइसकेका छन् enemy is also going to add some more elimination points for its team. धेरै नै राम्रो सिचुएसनमा चाहिँ यो गेममा चाहिँ 3 elimination points they currently have 3 elimination for the team भने अगाडि तर्फ जुन प्लेयर्सहरु रहेका छन् उनीलाई पनि प्रोबेबली हान्ने प्रयास चाहिँ पक्कै नै गर्ने रहेका छन् बीस्ट को माथि चाहिँ अहिलेको लागि चाहिँ हामीले हेर्नु पर्ने भने बाउन्टी चाहिँ लगाइएको छ दैट्स अ प्रिटी सिरियस सिचुएसन भने यता तर्फबाट एफएक्स का जुन प्लेयर्सहरु रहेका छन् एफएक्स वाज अ टीम व्हिच वाज क्लियरली डोमिनेटेड विथ टु टिम्स दुईवटा टिम्सले चाहिँ उनीहरुलाई मिठे पानामा निचोडेर चाहिँ राखेका थिए भने उता तर्फ जुन ब्याटल्सहरु भइरहेको छ एफएक्स को लागि चाहिँ एफएक्स को द ब्याटल इन द अर्लियर गेम वाज भेरी लिटरली हार्ट ब्रेकिङ फर एफएक्स को टिम चाहिँ धेरै नै ट्राई चाहिँ गरिरहेको थियो दे ट्राइड रियली हार्ड बट नथिङ क्यान बी डन भने अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने हो भने while we talk about NMS currently has revived every single player from its team सबै टिममेटलाई चाहिँ रिभाइभ दिएर दे currently are back to the battlefield भने फेरि अझै एनिमीले फेरि अझै प्लेयर चाहिँ स्पट गरेर एलिमिनेट निकाल्ने पनि प्रयास गरिसक्यो एन्ड द्याट्स गोइङ टु बी NMS esports NMS बनाम हामीहरुको एनिमी पनि प्रोबेबली हुन पुग्न लाग्थ्यो भन्ने हुँदै सिंगल प्लेयर मात्र यता रहेका थिए सो द्याट्स व्हाई थिंग्स माइट बी अ लिटल इजियर फर NMS का प्लेयर्सहरु अहिलेको लागि चाहिँ स्प्लिटमा रहेका थिए सो द्याट्स व्हाई while I talk about them धेरै नै राम्रो सिचुएसनमा चाहिँ प्लेयर्सहरु बचेका थिए भने यतातर्फ रहेका जुन प्लेयर्सहरु रहेका छन् यतातर्फ प्लेयर्सहरु पक्कै नै चार्जमा चाहिँ रहेका छन् यतातर्फ BOYZ is also going to get in between engaged of battle भने चार्ज बस्टरको लभली शटका साथै एलिमिनेसन निकाल्न त्यो सिक्योर चाहिँ पक्कै नै प्लेयर्सहरु भइसकेका छन् भने पछाडी तर्फबाट जर्डले पनि प्रोबेबली हल्का प्रेसर बनाउने प्रयास गर्न नै सक्छ प्लेयरको माथि भने अगाडितर्फ रहेको हामीहरुको जुन टिम रहेको छ प्लेयरको लागि चाहिँ ड्यामेज दिने प्रयास पक्कै नै गरिरहेका छन् एउटा प्लेयर अझै फेरि TH1 का डाउन निकाल्न चाहिँ सफल भइसकेका छन् भने अगाडितर्फको प्लेयरलाई पनि ड्यामेज दिने प्रयास पक्कै नै गरिरहेका छन् नो मोर ओ शिट गाइज that was a pretty lovely shots by हामीहरुको यतातर्फ आएको जुन टिम थियो राम्रो शट चाहिँ कनेक्ट गर्न पुगेका थिए जस कारणले हामीहरुको BOYZ is going to add a single elimination points for its team once again and while we talk about KTM currently dominating the whole lobby with the highest elimination number for this game अहिलेको लागि चाहिँ उनीहरुको कुरा गर्न पर्ने भने they currently have 8 elimination points for the team धेरै नै राम्रो गेम चाहिँ उनीहरुको निस्किरहेको छ they currently are still in the second place of the leaderboard भने अहिलेको लागि चाहिँ कुरा गर्नु पर्ने भने गाइस जुन NMS को टिम रह्यो जुन NMS को टिम रहेको छ राम्रो सिचुएसनमा प्लेयर्सहरु ब्याटल चाहिँ गरिरहेका छन् OG also connecting shots toward FX का सिंगल प्लेयर चाहिँ अगाडि बचेका छन् अनि यतातर्फबाट OG का चारै जना बच्न पुगिरहेका छन् भने OG might oh shit guys what is that यतातर्फ रहेको जुन टिम थियो एउटा अझै टिम चाहिँ वाइप आउट हुन पक्कै नै पुगिसकेको छ भने प्लेयर्सहरुको लागि सिचुएसन अझै नै गम्भीर चाहिँ बन्न पुग्न सक्छ अगाडितर्फ रहेको FX का स्पाई जुन छन् अहिले उनी आफ्नो टिमबाट एउटा प्लेयर र आफ्नो एउटा अर्को प्लेयर चाहिँ हल्का दुईको सिचुएसनमा चाहिँ रहेको उनीहरुको तर्फबाट पनि देख्न पाइनेछ भने while I talk about it यतातर्फबाट स्पाईलाई चाहिँ हल्का सिचुएसन गाह्रो चाहिँ बनाउन पुगिरहेका छन् यतातर्फबाट RGL को पनि युज चाहिँ पक्कै नै गरिरहेका छन् अगाडितर्फबाट रहेको प्लेयरले ड्यामेज दिने प्रयास तर ग्लुवालको राम्रो प्लेसमेन्टका कारणले बच्ने चाहिँ सफल भएका छन् हामीहरुको स्पाईको लागि चाहिँ सिचुएसन हल्का गम्भीर चाहिँ बन्न पुगिरहेको छ भने उतातर्फबाट एनिमी का प्लेयर्सहरुले सरी NMS का प्लेयर्सहरुले पक्कै नै ड्यामेजमा ब्याटलमा एंगेजमेन्ट फेरि अझै देखाउन चाहिँ लागिरहेका छन् OG को तर्फबाट एउटा राम्रो यता OG को तर्फबाट एउटा राम्रो लन्च प्याडको प्लेसमेन्ट पनि देख्न पाइयो अगाडितर्फ रहेको पुरै टिमलाई KTM is also here so now we should be fired up guys OG versus हामीहरुको FX को प्लेयरलाई चाहिँ डाउन निकालेको छ now it's going to be OG बनाम हामीहरुको KTM esports OG बनाम KTM esports चाहिँ हुन पुग्ने नै सिचुएसनमा KTM esports हल्का राम्रो रेन्ज राम्रो पोजिसनमा चाहिँ रहेका छन् राम्रो कभर एडभान्टेज र राम्रो पोजिसन एडभान्टेजमा चाहिँ आई क्यान सी KTM esports भने उतातर्फ फेरि अझै A का प्लेयर्सले पनि एलिमिनेसन निकालेर चाहिँ सफल भइरहेका छन् BOYZ का प्लेयरलाई भने enemy is also going to add some elimination points for the team यतातर्फबाट जुन मेसी रहेका छन् मेसी is going to have a serious shots connection भने पछाडी तर्फबाट हामीहरुले फेरि अझै FX का प्लेयर्सहरुलाई पनि go shoot as I was saying earlier अगाडितर्फबाट राम्रो पोजिसन चाहिँ रहेको छ हामीहरुको यतातर्फ KTM का प्लेयर्सहरुलाई भने रेभेनालाई पनि ड्यामेज चाहिँ देखिएको छ रेभेन क्ललाई पनि ड्यामेज चाहिँ पक्कै नै आएको थियो तर लभली वेमा चाहिँ हि सर्भाइभ डिड भने अगाडितर्फ रहेको प्लेयरलाई पनि शट्स कनेक्ट गर्ने प्रयास विलचेस्टरको तर्फ मार्फतबाट अगाडितर्फ रस चाहिँ आइसकेको छ प्लेयर्सको माथि प्लेयर्स इज गोइङ टु गेट वाइप्ड आउट एन्ड KTM बनाम हामीहरुको OG esports एन्ड KTM is going to win this lovely battle राम्रो वेमा चाहिँ डोमिनेटिङ कभर फायर र राम्रो गन पावरका कारणले KTM has currently wiped out हामीहरुको
OG esports राम्रो गेम चाहिँ प्लेयर्सहरूले पक्कै नै देखाउन पुगिसकेका छन् भने आई विश वी गेट टु सी सम मोर फर्दर मोर शट्स हियर भने राम्रो प्ले चाहिँ अहिले आएको थियो प्लेयर्सहरूको तर्फबाट सो द्याट्स वाइ वी गट टु सी अ लभली मुभमेन्ट हियर भने वाइल टक अबाउट आजको यो टुर्नामेन्ट जुन रहेको छ इट्स गोइङ टु बी हामीहरूको विकली सिरिजको सिजन 1 चलिरहेको छ भने आवर प्रोडक्सन आवर अर्गनाइजर्स आर गोइङ टु बी Zenmandu एज वी अल नो द्याट भने तपाईँहरूको लागि यस्तो टुर्नामेन्ट्स र यस्तो टुर्सका साथै यस्तो सिजन्सहरू अनि अरू प्ले अफ्स पनि पक्कै नै हामीहरू ल्याउने नै छौँ सो टिल देन लेट्स सपोर्ट Zenmandu अनि हामीलाई चाहिँ सपोर्ट गर्दै जानु यस्तै नै सपोर्ट हामीहरूको टिमको लागि हामीहरूको अर्गनाइजेसनको लागि सपोर्ट चाहियो भने वी विल बी गोइङ टु होस्ट मेनी अदर टुर्नामेन्ट्स ओभरअल द कन्ट्री धेरै इन्ट्रेस्टिङ टुर्नामेन्ट्सहरू पनि आउने नै छ फर द्याट वी अल आर सिकिङ सम अ लिटल बिट सपोर्ट फ्रम यु गाइजहरू हजुरको तर्फबाट वी डोन्ट निड एनिथिङ वी ओन्ली निड अ लिटल सपोर्ट फ्रम एभ्री सिङ्गल भ्युवर अहिलेको लागि चाहिँ जुन भ्युवरहरूले चाहिँ हेरिरहेका छौँ वी निड ओन्ली अ नम्बर अफ सपोर्ट फ्रम यु गाइज वी डोन्ट निड एनिथिङ एल्स भने वी विल बी गोइङ टु होस्ट मेनी अदर टुर्नामेन्ट्स लाइक दिस एन्ड इफ यु आर विलिङ टु सी मी एन्ड सी Zenmandu यो हजुरले चाहिँ हल्का सपोर्ट पक्कै नै गर्नुपर्ने रहेको हुन्छ भने BBH को तर्फबाट फेरि अझै सर्ट्सहरू कनेक्ट चाहिँ भइरहेका छन् BBH माइट गेट अ लिटल बिट मोर कनेक्सन्स यता तर्फबाट भने BBH का प्लेयर्सहरूले फेरि अझै डोमिनेट गर्ने मौका चाहिँ पक्कै नै पाइरहेका छन् पछाडितर्फ हामीहरूको एनिमीको प्लेयर्स चाहिँ रहेका छन् एनिमीको स्क्वाड चाहिँ पछाडितर्फ रहेको छ BBH को प्लेयर्सहरू जुन रहेका छन् BBH र जर्डका प्लेयर्स दे आर करेन्टली भेरी क्लोजर टु इच अदर एन्ड फाइट माइट गेट इनिसिएटेड अनि पछाडिको लागि चाहिँ कुरा गर्नुपर्ने भने वाइल आई टक अबाउट द बिहाइन्ड सिन्सको लागि चाहिँ कुरा गर्नुपर्ने भने प्लेयर्स आर बिसाइड्स हामीहरूको एनएमई इज गोइङ टु बी बिहाइन्ड जर्डको पछाडि चाहिँ हामीहरूको प्लेयर्सहरू पक्कै नै रहेका छन् भने जर्डको कुरा गर्नुपर्ने भने तर्फबाट सर्ट फाइन गर्ने प्रयास आरसीएलको त्यो टिमलाई ड्यामेज दिने पक्कै नै प्रयास चाहिँ निक्लिरहेको छ प्लेयर्सहरूको तर्फबाट उता त फेरि अझै टिएमका प्लेयर्सहरू पनि पक्कै नै ब्याटलमा इङ्गेज हुन पुगिरहेका छन् भने अगाडि तर्फको प्लेयरले राम्रो पारामा एउटा डाउन चाहिँ निकाल्न सफल भइसकेका छन् नाउ दिस इज गोइङ टु बी अ लिटल थिङ भने यतातर्फ कुरा गर्नुपर्ने भने जुन टिम रहेको छ जर्डलाई हल्का नराम्रो सिचुएसन पनि बन्न सक्छ पछाडिबाट एनिमी अनि अगाडि तर्फबाट हामीहरूको आरसीएल दुई टिमले प्रेसर पनि बनाउन सक्छ प्लेयर्सहरूको माथि भने उतातर्फ फेरि अझै सरिस पनि फेरि अझै सरिसलाई पनि रिभाइभ चाहिँ पक्कै नै दिएको छ भने अगाडि तर्फबाट फिलिक्स र प्रनिस हिरो माथि चाहिँ प्रभावी रस आउन सक्छ उतातर्फबाट रहेको टिमले पनि प्रेसर बनाउने प्रयास चाहिँ पक्कै नै गरिरहेको छ यो ब्याटल इन द बुथ यतातर्फ यो कम्पाउन्डमा जुन ब्याटल्सहरू भइरहेको छ गाइज दिस इज गोइङ टु बी प्रिटी इन्ट्रेस्टिङ अगाडि तर्फबाट रहेको प्लेयरहरूले पक्कै नै ड्यामेज दिने प्रयास पनि गरिरहेका छन् अगाडि तर्फबाट जुन एमबीपी रहेका छन् उनी माथि पनि सर्ट्सहरू पक्कै नै कनेक्ट भइरहेको छ भने एमबीपी इज गोइङ टु टेक डाउन अ प्लेयर भने जुन उतातर्फ रहेका आरसीएलका सिङ्गल प्लेयर नकडाउन भएका छन् सोल्टा इज गोइङ टु गो रिभाइभ हिम भने अगाडि तर्फबाट रहेको प्लेयर्सहरूलाई पनि राम्रो सिचुएसनमा चाहिँ अहिले रिभाइभ पनि पक्कै नै मिल्ने नै छ भने यो ब्याटल बिट्विन हामीहरूको जर्ड भर्सेस अगाडितर्फ रहेको हामीहरूको आरसीएल इज गोइङ टु बी प्रिटी इन्ट्रेस्टिङ भने फेरि जुन केटीएमका प्लेयर्सहरू पनि ड्यामेज चाहिँ पक्कै नै लिनै रहेका छन् जस्ट लुक एट देयर एलिमिनेसन पोइन्ट गाइज वाट द हेक इज केटीएम डुइङ विथ ओभरअल 21 elimination in just a single game. This is called a clear domination towards KTM esports. KTM esports is currently dominating the lobby while adding 2 more elimination points for their team and while getting fights for the best teams of today's day. आजको दिनको एउटा सबैभन्दा राम्रो टिमसँग चाहिँ एलिमिनेसन निकाल्न सफल भएका छन् भने AE has been wiped out by हामीहरूको KTM esports. A pretty unbelievable and unpredictable situation by KTM esports. धेरै नै खतरनाक एलिमिनेसन पोइन्ट चाहिँ निकाल्न सफल भयो अनि जुन टिमलाई उनीहरूले चाहिँ वाइप आउट हानेका छन् द्याट्स नट गोइङ टु बी अ नर्मल टिम द्याट इज AE esports one of the best teams of today's day and the team लिडर बोर्ड होल्डिङ टिम अहिलेको लागि चाहिँ लिडर बोर्डमा आफ्नो नाम बनाएका टिम AE esportsलाई चाहिँ वाइप आउट हान्न पुगेका छन् KTM esportsका प्लेयर्सहरूले भने दे आर करेन्टली फायर्ड अप एन्ड दे आर विलिङ टु गेट सम मोर एलिमिनेसन पोइन्ट्स फर द टिम यो प्रोबेबली आजको लागि चाहिँ आई एम प्रिडिक्टिङ दिस गाइज दिस एलिमिनेसन पोइन्ट्स माइट गो अपर देन these elimination points are going higher than 33 elimination points if they win हैन यदि उनीहरु चाहिँ यो गेम बोया निकाल्छन् भने they currently are going to have more than 33 elimination points and now I am Lakshit is going to predict this guys if they get a boya they are currently going to have more than 33 elimination points guys just mark my words if they get a lovely boya then only they are going to have 33 elimination points धेरै नै राम्रो सिचुएसन चाहिँ प्लेयर्सहरुको लागि चाहिँ बन्न सक्छ अझै 10 वटा एलिमिनेसन प्लेयर्सहरुले पक्कै नै एड गर्नुपर्ने हुन्छ तर यदि उनीहरुले बोया निकाले भने मात्र if only they get a boya they are going to have more than 33 elimination points तर if they don't get a boya then don't ask me anything guys I'm really sorry for that त्यस्तो चाहिँ के हुने छैन यतातर्फबाट भने फेरि अझ एउटा एलिमिनेसन पोइन्ट आफ्नो खातामा एड गर्न पुगिरहेका छन् 25th एलिमिनेसन पोइन्ट दे करेन्टली आर ह्याभिङ भने आरसीएल को माथि चाहिँ हामीको केटीएम स्पोर्ट्स गोइङ टु रस अहिलेको लागि चाहिँ भने एउटा अझै एलिमिनेसन निकाल्न पुगेका छन् आरसीएल को तर्फबाट दुईजना मात्र बचेका छन् भने अर्को प्लेयरलाई पनि लभली वेमा चाहिँ ड्यामेज दिन पुगिसकेका छन् प्लेयर्सहरुको कुरा गर्नुपर्ने भने आरसीएल को तर्फबाट सिंगल प्लेयर चाहिँ आरसीएल को भन्दा पनि अगाडि तर्फबाट प्लेयर्सहरुको कुरा गर्नुपर्ने भने धेरै नराम्रो सिचुएसनमा चाहिँ केटीएम को लागि चाहिँ सिचुएसन गम्भीर
चाहिँ बन्न पुगिरहेको छ। यतातर्फ कुरा गर्नुपर्ने भने जर्डको लागि पनि सिचुएसन त्यस्तै गम्भीर भन्दा भन्दै केटिएम हैज करेन्टली वाइप्ड आउट जर्ड स्पोर्ट्स। जर्ड स्पोर्ट्सले चाहिँ वाइप आउट भनेर प्लेयर्सले 30 एलिमिनेसन एज आई सेड अर्लियर गाइज 30 वटा एलिमिनेसन पोइन्ट पक्कै नै आएको छ र अगाडि फेरि अझै आरसीएलको टिम रहेको छ। आरसीएलको टिमलाई पनि पक्कै नै वाइप आउट पक्कै नै गर्ने नै छन् गाइज। जस्ट मार्क माई वर्ड्स गाइज 33 प्लस एलिमिनेसन पोइन्ट्स एन्ड द लभली बोया बाई हामीहरूको केटिएमको तर्फबाट लभली बोया आउने चान्सेस रहेको छ भने एनएमई जुन टिम छ त्यो पनि पछाडि चाहिँ हट्ने नै छन् गाइज। प्लेयर्सहरूले एलिमिनेट निकाल्ने प्रयास गरिरहेका छन्। एउटा प्लेयर पनि वाइप आउट हुन पुगिसकेका छन्। अ प्रिटी ब्याड डिसिजन फ्रम केटिएम भने केटिएमका जुन प्लेयर्सहरू छन् इफ दे गेट बोया मैले भनेको जस्तो अघि राखेको कुरा जस्तै दे माइट गेट अ लभली 33 प्लस पोइन्ट्स तर आई डोन्ट थिङ्क द्याट दे माइट गेट अ चान्स टु गेट अ बोया किनकि उनीहरूको लागि चाहिँ सिचुएसनको कुरा गर्नुपर्ने भने धेरै नै नराम्रो सिचुएसन 31st एलिमिनेसन चाहिँ सिक्योर गर्न पुगिसकेका छन् प्लेयर। अब ब्याटल बिट्विन 2v4 को सिचुएसन एनएमई भर्सेस केटिएम अ टप लिडिङ टिम एन्ड अ बटम टिम बटम भन्दा पनि मिडल टिम चाहिँ रहेको छ। एनिमी अगाडितर्फबाट बढिरहेका छन् प्लेयर्सहरूको लागि चाहिँ भने प्लेयर्सहरूको लागि सिचुएसन गम्भीर चाहिँ बनिरहेको छ। 3v2 को सिचुएसन अगाडितर्फ राम्रो सट्सहरू पनि कनेक्ट गर्ने प्रयास चाहिँ गरिरहेका छन्। केटिएमको तर्फबाट पनि लभली सट्सहरू आए यता प्रेसरको लागि ब्लू मेल्टर पनि फालेको छ। धेरै नै राम्रो सिचुएसन केटिएमको लागि एउटा डाउन चाहिँ निक्लिन सफल भएका छन् भने एउटा डाउन उता तर्फबाट पनि सट चाहिँ एक्सन भएको छ भने प्लेयर्सहरूको लागि सिचुएसन धेरै नै नराम्रो भन्दा भन्दै एनएमई हैज करेन्टली वाइप्ड आउट केटिएम भने केटिएमको लागि चाहिँ यो धेरै नै नराम्रो सिचुएसन चाहिँ भन्न पुगिसकेको छ। केटिएमको लागि चाहिँ भन्दा भन्दै यतातर्फबाट हामीहरूको एमभिपी चाहिँ हुन पुगेका छन्। Kai has been verdict to be the MVP of enemy esports no more mercy को तर्फबाट चाहिँ एउटा लभली वेमा चाहिँ बोया निक्लिन सफल भएको छ while dominating the best team of today's lobby KTM esports ले चाहिँ वाइप आउट हानेर हामीहरूको enemy is going to have their second games बोया as their first बोया भने while I talk about KTM esports मैले जुन त्यो प्रेडिक्सन लगाएको थिएँ it might have went correct तर मैले जुन कुरा भने त्यस कारणले चाहिँ प्लेयर्सहरूले हल्का चाहिँ प्रोबेबली फ्लक्चुएट चाहिँ गर्न पुगे जस कारणले उनीहरूलाई चाहिँ त्यस्तो एलिमिनेसन चाहिँ निकाल्न सफल भएनन् भने while talking about जर्डका प्लेयर्सहरूले पनि पक्कै नै ट्राई चाहिँ गरेका थिए तर हल्का सिचुएसन चाहिँ हल्का तलमाथि भएको थियो जस कारणले जर्ड कुडन्ट ह्याभ अ सक्सेसफुल बोया अहिलेको लागि चाहिँ भने दे जस्ट गट स्यान्डविच बिट्विन टु टिम्स। माथिबाट हामीहरूको एनिमीले सट्सहरू कनेक्ट गरिरहेको थियो। राइट साइडमा चाहिँ हामीहरूको आरसीएल रहेको थियो अनि अगाडि फ्रन्ट साइडमा चाहिँ हामीहरूको केटिएम रहेको थियो। दिस 3 टिम्स जस्ट स्यान्डविच हामीहरूको जर्ड स्पोर्ट्सलाई चाहिँ प्लेयर्सहरूले पक्कै नै वाइपआउट चाहिँ सक्सेसफुली लिन चाहिँ सक्यो भने यो जुन बोया थियो दिस वाज मेन्ट फर केटिएम तर लगेर चाहिँ गयो एनिमीले यो राम्रो स्ट्राटेजिक र राम्रो प्रेसर र थर्ड पार्टी राम्रै हानेका कारणले प्लेयर्सहरूले 2v4 को जुन ब्याटल थियो त्यो चाहिँ आफ्नो खातामा निकाल्न सफल भए र प्लेयर्सहरूले 2v4 लाई चाहिँ 4v2 मा कन्भर्ट गरेर एनिमी हैज सिक्योर देयर फर्स्ट बोया of the second match of Purgatory र तेस्रो म्याप कलाहारीको we will be going to have it in a second. And while I talk about this tournament is meant to be said weekly series season 1 and this game of today's day is going to be league stage match day 1. And while I talk about the organizers of today's day आज को यो टुर्नामेन्ट को organizers चाहिँ हामीहरूको रहनेछन् Zenmandu esports. And while I talk about the sponsors they are going to be TGA esports. As far as I remember you guys as far as I remind you guys आजको दिनको चाहिँ हामीहरूको we are also giving away 5 weekly memberships to every viewer here. Every viewer have a chance to get 5 weekly membership for their team or for everyone. 5 जनाले चाहिँ weekly membership पक्कै नै पाउनुहुन्छ. If we end up hitting 20 likes in this 200 likes in this live stream before it ends, we are going to give away 5 random weekly memberships. So I think that it might be a little hard for everyone. Bane तेस्रो गेम कलाहारीको we will be going to have it in a few moment. अनि कलाहारीको म्यापको कुरा गर्नुपर्ने भने धेरै डेन्जरस म्याप चाहिँ it's going to be कलाहारी जुन म्याप रहेको छ that's probably one of the most dangerous maps of Free Fire whole गेम. धेरै नै नराम्रो सिचुएसनमा चाहिँ प्लेयर्सहरू माइट गेट स्यान्डविच देयर धेरै नै हाइट एडभान्टेजहरू पनि प्लेयरहरूले पक्कै नै पाउनेछन्. दे आर गोइङ टु ह्याभ टावर्स ग्राप्लिङ गन्स हुक गन्स एन्ड आफ्टर द्याट दे आर अल्सो गोइङ टु गेट मोर एक्सेसिबिलिटी एक्सेस टुवर्ड्स हाइट भने धेरै नै राम्रो सिचुएसन पनि उनीहरूसँग रहने छ टु गेट द लभली बोया अफ थर्ड गेम. तेस्रो गेम कलाहारीको म्याप वी विल बी अभियसली ह्याभिङ इट फर अ बिट इन अ बिट. त्यसको लागि चाहिँ आई एम गोइङ टु से धेरै नै एक्साइटेड चाहिँ एभ्री वान सुड बी हियर. यतातर्फ केटिएमको जुन डोमिनेसन निस्किरहेको थियो द्याट वाज प्रिटी लभली. अहिले पनि प्रोबेबली दे माइट बी लिडिङ द लिडर बोर्ड अहिलेको लागि चाहिँ भने while I talk about other teams are also trying very hard for getting the third boya. They also tried very well to get the second boya as well as first boya निकाल्ने पनि सबै टिमले प्रयास चाहिँ गरेका थिए. तर स्याडली कुरा गर्नुपर्ने भने पहिलो गेमको बोया पछि जस्तो गेमको बोया निक्लेको थियो द्याट वेन्ट टुवर्ड्स एनिमी esports. And I'm pretty excited to see which team might gather the third boya and they also might grab some more elimination points for the team. I am pretty excited. And what do you think guys? Which team might it be
टु गेट द थर्ड बोया अफ टुडेज डे। आजको दिनको लास्ट म्याचको तेस्रो बोया चाहिँ कुन टिमले लग्न सक्छ भन्ने तपाईँलाई लागिरहेको छ गाइज। आई एम विथ अहिलेको लागि चाहिँ मैले प्रेडिक्ट गर्नुपर्ने भने गाइज मैले भर्खरै नै प्रेडिक्ट गरेर थिएँ द्याट केटिएम माइट विन दिस गेम, अनि दे गट वाइप्ड आउट। तर सिचुएसन डिडन्ट टर्न एज वेल एज आई सेड। तर मैले भन्नु चाहिँ भनेको थिएँ गाइज, इफ दे गेट अ बोया, इफ दे आर क्लोजर टु अ बोया एन्ड इफ दे एन्ड अप विथ गेटिङ अ बोया, दे माइट get 33 plus elimination points for their team। अनि त्यो सिचुएसनमा चाहिँ कुरा गर्नुपर्ने भने 4वटा प्लेयर चाहिँ बचेका थियो भने अहिलेको लागि चाहिँ वी हेभ द थर्ड म्याप अफ कलाहारी हियर। अ लभली ब्युटिफुल म्याप चाहिँ भन्न चाहन्न, क्रिटिकल एन्ड सिचुएसन मेकिङ म्याप चाहिँ तर्फ आइसकेको छ। प्लेन पाथ चाहिँ पक्कै एन्ड हुन पुगिसकेको छ भने एनिमी इज गोइङ टु गेट अ क्लास ब्याटल। त्यसतर्फ अगाडितर्फ रहेका प्लेयर्सहरू बिच चाहिँ क्लास ब्याटल पक्कै नै हुन पुगेको छ एनिमीको लागि भने। अगाडितर्फ रहेका हामीहरूको जुन प्लेयर्सहरू रहेका छन् दोज आर गोइङ टु बी जड भन्दा भन्दै प्लेयर्सहरू पक्कै नै फेरि जुटी क्लास ब्याटलमा चाहिँ एन्ड अप हुन चाहिँ पुगिसकेका छ। अब टिमलाई पनि पक्कै नै रिभाइभ दिएका छन् भने उतातर्फबाट M1887 को चाहिँ राम्रो सट्सहरूको कनेक्सनका कारण एउटा प्लेयरलाई चाहिँ वाइप नै हान्न पुगिसकेका छन् प्लेयर्सहरू पनि। एनिमीको तर्फबाट जुन प्लेयर्सहरू रहेका छन्, एनिमीले चाहिँ पहिलो द ओनर वानले चाहिँ पहिलो एलिमिनेसन पोइन्ट आफ्नो खातामा फर्स्ट ब्लड चाहिँ लिन सफल भइसकेका छन् भने प्लेयर्सहरूको लागि चाहिँ कुरा गर्नुपर्ने भने एनएमएस तर्फ पक्कै नै रहेको छ गाइज। व्हाइल आई क्यान सी हियर अरू प्लेयर्सहरू पनि पक्कै नै तर्फ रहेका छन्, तर एनएमएस इज करेन्टली लिडिङ द गेम। अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने प्लेयर्सहरू राम्रै पोजिसनमा चाहिँ रहेका छन्। अहिलेको लागि चाहिँ हेर्नुपर्ने भने गन्सो सर्ट सर हेलो really sorry for this moment guys, I'm really sorry for that। भने एनिमीको कुरा गर्नुपर्ने भने एनिमीका प्लेयर्सहरू विथ करेन्टली ह्याभिङ 3 एलिमिनेसन पोइन्ट्स फर द टिम। धेरै नै राम्रो गेम चाहिँ उनीहरूको तर्फबाट पनि गइ नै रहेको छ भने पोइन्ट टेबल माइट गेट रिक्यालकुलेटेड गाइज। एकैछिनमा पोइन्ट टेबल चाहिँ हल्का ग्लिच भएको छ गाइज। द्याट्स लिटरली प्रिटी वरिनेस वाला थिङ। भने अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने ओजीका जुन प्लेयर्सहरू रहेका छन्, ओजीको टिमको कुरा गर्नुपर्ने भने ओजीसँग पनि राम्रै प्लेयर्सहरू चाहिँ अहिले रहेका छन्। प्लेयर्सहरू पक्कै नै प्लेयर पनि स्पट गरिरहेका छन्, अगाडितर्फबाट आइरहेको युएलाई पनि पक्कै नै फोडिरहेका छन्। ओजीमा नाम हामीहरूको केटिएम चाहिँ तर्फ हुन पुगिरहेको छ भने यति एचवानको जुन प्लेयरहरू बचेका थिए, सिङ्गल प्लेयर चाहिँ बच्न पुगिरहेका थिए, तर अहिलेको लागि चाहिँ उनीहरूलाई फेरि पक्कै नै रिभाइभ चाहिँ जितिएको छ। यतातर्फ बिबेच चाहिँ घुसिसकेका छन्, एउटा एलिमिनेसन पोइन्ट आफ्नो खातामा एड गर्न सक्सेसफुल भइसकेका छन् प्लेयर्सहरू भने। अगाडितर्फबाट फेरि अझै टिजी जुन प्लेयर्सहरू रहेका छन् आरसिएलका प्लेयर्सहरू पक्कै नै ब्याटलमा चाहिँ इङ्गेज चाहिँ उतातर्फ भइ नै रहेका छन् भने। व्हाइल आई सी यतातर्फ रहेको जुन टिम छ बिबेच इज गोइङ टु हेभ करेन्टली 3 एलिमिनेसन पोइन्ट्स फर द टिम। राम्रै नै एलिमिनेसन पोइन्ट चाहिँ सिक्योर गर्न प्लेयर पक्कै नै पुगिसकेका छन् भने उतातर्फबाट फेरि ओजी पनि ब्याटलमा इङ्गेज चाहिँ हुन पुगिरहेका छन् विथ केटिएम केटिएममा नाम हाम्रो ओजी चाहिँ हुन पुगिरहेको छ। प्लेयरहरू पक्कै नै अगाडितर्फ जाने प्रयास चाहिँ गरिरहेका छन्। ग्राप्लिङ गनको पनि राम्रै युज चाहिँ मैले देख्न पाइरहेको छु प्लेयरहरूको तर्फबाट। रेभन क्ल चाहिँ हल्का नराम्रो सिचुएसनमा चाहिँ प्लेयर बच्न पुगिरहेका छन्। टु बी जुन 1v1 को सिचुएसन चाहिँ भइरहेको थियो ओजीको तर्फबाट। द्याट्स गोइङ टु गेट वाइप्ड आउट भने ओजी इज द न्यू किल लिडर फर यो अहिलेको सिचुएसनको लागि, अहिलेको सिनारीको लागि चाहिँ ओजी इज गोइङ टु बी द किल लिडर फर अहिलेको सिचुएसन भने। अगाडितर्फ रहेको जुन ओजीका प्लेयर्सहरू छन् दे आर अल्सो प्रिटी फायर्ड अप आफ्टर किलिङ 3 प्लेयर्स अफ हामीहरूको केटिएमको लागि सिचुएसन अझै चाहिँ नराम्रो बन्न सक्छ। सिङ्गल प्लेयर मात्र बच्न पुगेका छन् केटिएमको लागि चाहिँ भने केटिएम इज द टिम विच इज करेन्टली लिडिङ द लिडर बोर्ड, तर उनको लागि नै सिचुएसन अहिले धेरै नै नराम्रो चाहिँ बन्न पुगिरहेको छ। प्लेयर्सहरू धेरै नै राम्रो प्लेयर्समा चाहिँ अहिले गइरहेका छन् भने केटिएमको कुरा गर्नुपर्ने भने प्लेयर्सहरू दे करेन्टली ह्याभिङ 3 क्याजुअलिटिज फ्रम देयर टिम। धेरै नै नराम्रो सिचुएसन चाहिँ बन्न पुग्न सक्छ हामीहरूको केटिएमको लागि भने। ओजीको कुरा गर्नुपर्ने भने प्लेयर्स आर स्टिल ट्राइङ टु हन्ट मोर प्लेयर्स भने एई इज अल्सो गोइङ टु गेट एङ्गेज इन टु अ ब्याटल। एउटा डाउन चाहिँ निकाल्न सफल भएका छन् भने BOYZ आर करेन्टली वाइप्ड आउट बाई ESPORTS। द्याट्स अ लभली टिम टेकन डाउन देयर भने। एनएमई जुन प्लेयर्सहरू छन् उनीसँग पनि 4 एलिमिनेसन पोइन्ट यो गेममा चाहिँ आइसकेको छ फर देयर टिम भने। एनएमएसको कुरा गर्नुपर्दा प्लेयर्सहरूले एलिमिनेसन निकाल्ने पक्कै नै प्रयास पनि केही छिनमा गर्ने नै छन् भने एईका अगाडि चाहिँ रहेको छ ओजी इज करेन्टली अहेड अफ एई स्पोर्ट्स एन्ड एई स्पोर्ट्स करेन्टली हेज नट स्पटेड ओजी। सो द्याट्स अ प्रिटी गुड थिङ टिल नाउ फर ओजी भने। लेफ्ट साइडमा चाहिँ हाम्रो अर्को टिम रहेको छ भने राइट साइडमा वी आर गोइङ टु हेभ केटिएम स्पोर्ट्स अनि अर्कोतर्फबाट ओजी इज गोइङ टु गेट स्पटेड। ओजीलाई पक्कै नै स्पट चाहिँ गरेको छ, 4 जना पक्कै नै आफ्नो टिमबाट पनि ओजीले बचाइरहेको छ भने अगाडितर्फ रहेको प्लेयरलाई 2टा सर्ट चाहिँ लभली वेमा चाहिँ कनेक्ट गरेका थिए र स्याडली तेस्रो सर्ट चाहिँ कनेक्ट गर्न पुगेनन्। सो द्याट्स वाइ हि इज गोइङ टु बी सर्भाइभिङ अहिलेको लागि चाहिँ भने। राइट साइडमा हाम्रो केटिएम पक्कै नै रहेको छ। एज फर जुनियर टिम रहेको छ एईको अगाडि चाहिँ हामीहरूको रहेका छन् अहिलेको लागि चाहिँ ओजी र ओजीको र एईको साइडमा चाहिँ रहेको छ हामीहरूको केटिएम स्पोर्ट्स। सो द्याट्स माइट बी अ लिटल मोर इन्ट्रेस्टिङ थिङ फर देम भने। अगाडितर्फ रहेका जुन प्लेयर्स रहेका छन् 2v3 यो ब्याटल 2v1 को यो ब्याटल चाहिँ हुन पुगेको छ। नेट पनि पक्कै नै कुक गरेको छ। प्रोबेबली फ्ल्यास फ्रिजले ड्यामेज दिने प्रयास नै गरेका छन् अगाडितर्फबाट प्लेयर। अर्को प्लेयर पनि आइ नै सकेका छन् आफ्नो
आफ्नो टिममेटको कभर फायरको लागि भने अब प्लेयरको लागि सिचुएसन गाह्रो चाहिँ बन्न पुग्न सक्छ। तर्फबाट केटी यो यहीको कुरा गर्नुपर्ने भने सिङ्गल प्लेयर चाहिँ रहेका छन् भने पछाडिबाट केटिएमका प्लेयर्सहरूले पनि पक्कै नै ड्यामेज दिने प्रयास गर्ने नै छन् भने वाइल आई टक अबाउट ओजी ई स्पोर्ट्स अगाडि तर्फबाट कभर फायरका साथै टिममेट पक्कै नै बोलाइएको छ र पछाडितर्फ हामीले हेर्नुपर्ने भने अबको लागि चाहिँ कुरा गर्नुपर्ने भने एई माइट गेट स्यान्डविच बिट्विन केटिएम अनि ओजी चाहिँ पछाडिबाट ओजी चाहिँ अगाडि 2जना रहेका छन् र पछाडि 2जना रहेका छन् भने केटिएमको कुरा गर्नुपर्ने भने ओजीको पछाडि चाहिँ हामीहरूको केटिएम रहेको छ। अब सिचुएसन गम्भीर पनि बन्न सक्छ। यतातर्फबाट एउटा डाउन निकाल्ने प्रयास रहेको थियो तर अनसर्टेन वेमा चाहिँ डाउन निकाल्न सक्सेसफुल भएनन् प्लेयर भने ओजीका प्लेयर चाहिँ घुसिसकेका छन्। अगाडितर्फबाट यो 1v2 प्रोबेबली हाम्रो ओजीले निकाल्न सक्छ भने यतातर्फ रहेको जुन प्लेयर छन् दिगोइस जुन प्लेयर छन् उनले पनि ड्यामेज दिने पक्कै नै प्रयास चाहिँ गरिरहेका छन्। राइट साइडबाट फ्ल्याङ्क लिने प्लेयर अगाडि चाहिँ आएको छन्। एउटा सर्ट चाहिँ सक्सेसफुली कनेक्ट गर्न चाहिँ सक्सेसफुल भएका छन्। अब माथि प्लेयर रहेका छन् यो सर्ट चाहिँ कनेक्ट गर्न नपुग्दै 9th प्लेसमा चाहिँ एई स्पोर्ट्स इज गोइङ टु गेट वाइप्ड आउट बाई ओजी ई स्पोर्ट्स। धेरै नै नराम्रो सिचुएसन चाहिँ बन्न पुगिसकेको छ ओजीको लागि भने केटिएम इज अल्सो गोइङ टु कम हियर। केटिएमले पक्कै नै थर्ड पार्टी हान्ने प्रयास चाहिँ गर्ने नै छ भने ओजीका प्लेयरले उनलाई स्पट चाहिँ पक्का नै गर्ने नै छन्। अगाडितर्फ केटिएमको सिङ्गल प्लेयर चाहिँ अहिलेको लागि चाहिँ रहेका छन् भने ओजीका प्लेयरहरू प्रोबेबली अहिलेको लागि चाहिँ फल ब्याक गर्न सक्छन् अथवा एलिमिनेसन पनि निकाल्न सक्छ भने मेगाले अझै एउटा डाउन चाहिँ निकाल्न सक्सेसफुल भइसकेका छन्। एनएमएसको भने मेगाले पनि आफ्नो टिममेटलाई रिभाइभ दिने प्रयास गरेको छ अनि अगाडितर्फबाट रहेको जुन प्लेयरको सटहरू थियो त्यो पनि कनेक्ट चाहिँ पक्कै नै भएको छ तर साइडली एलिमिनेसन अथवा नकडाउन चाहिँ प्लेयरले डिल गर्न सकेन भने मेगा इज गोइङ टु गेट सम मोर सट्स कनेक्टेड हियर। यतातर्फबाट मेगाको लागि सिचुएसन गम्भीर भन्दै अझै एउटा प्लेयर चाहिँ डाउन फिनिस हुन पुगिसकेका छन्। रेभेनक्लो हेज बिन एलिमिनेटेड अहिलेको लागि भने मेगाको लागि पनि सिचुएसन गम्भीर भन्दै प्लेयर्सहरूले धेरै नै नराम्रो सिचुएसनमा चाहिँ 2वटा एलिमिनेसन 2वटा आफ्नो क्याजुअलिटी स्योर गर्न पुगिसकेका छन् भने प्लेयर्सहरूको तर्फबाट पनि राम्रै कभर फायर आउँदैन थियो तर साइडली यतातर्फबाट हेर्नुपर्ने भने एउटा प्लेयर चाहिँ डाउन निकाल्न सफल भएको थियो तर फेरि अझै कुरा गर्नुपर्ने भने जुन टिम रहेको छ आरसिएल इज गोइङ टु करेन्टली डोमिनेट टुवर्ड्स केटिएमको प्लेयर्सहरूलाई मिठे पानामा वाइप आउट चाहिँ निकाल्न सफल भएका छन् अनि फेरि अगाडितर्फ पनि बढी नै रहेका छन् टुवर्ड्स दे आर गोइङ टुवर्ड्स आरसिएल मुभिङ टुवर्ड्स ओजी स्पोर्ट्स। अगाडितर्फ रहेका एउटा प्लेयरलाई फेरि छुट्टै ड्यामेज दिने प्रयास नेट पनि फालेको छ प्लेयर्सहरूको तर्फबाट तर नेटले काम चाहिँ गरेन बिकज अफ द्याट ब्लू बल। यतातर्फबाट ट्रोकोनको सट्सहरू पनि कनेक्ट गर्ने प्रयास गरेको छ। अगाडितर्फ रहेका प्लेयरलाई मिठे वेमा डाउन निकाल्ने प्रयास पनि रहेको छ प्लेयर्सहरूको तर्फबाट राम्रो सट्सहरू कनेक्ट पनि भइरहेका छन् तर साइडली इज गोइङ टु गेट नट एनी कनेक्सन्स तर अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने ओजीको तर्फबाट जुन सट्सहरू कनेक्ट भइरहेको छ आरसिएल इज गोइङ टु एलिमिनेट अ सिङ्गल प्लेयर वान्स अगेन भने ओजीको अब चाहिँ अगाडि 3जना प्लेयर्सहरू बचेका छन्। हामीको आरसिएल भर्सेस ओजी चाहिँ हुन पुगिरहेको छ गाइस। अगाडितर्फबाट 3जना चाहिँ बचेका छन् ओजीको भने आरसिएलको कुरा गर्नुपर्ने भने 4जना प्लेयर्सहरूसँग चाहिँ दे आर करेन्टली ह्याभिङ दिस गेम धेरै नै राम्रो गेम चलेको लागि चाहिँ चलिरहेको छ भने 3जना प्लेयर्सहरू जुन रहेका छन् दे करेन्टली आर फलिङ ब्याकफोर्थ भने यतातर्फबाट फेरि हामीहरूको आरसिएलले पनि पक्कै नै प्रेसर बनाउने प्रयास गरिरहेको छ। यतातर्फबाट मन्स्टरबाट प्लेयर्सहरूलाई लिन नदिने सिचुएसन चलेको छ डाउन निकाल्न सफल भएका छन् हामीहरूको सोल्टा एमबिपीले डाउनका साथै एलिमिनेट पनि निकाल्न सफल भएका छन्। हामीहरूको ओजीको एउटा प्लेयरलाई भने राम्रो सट्सहरू कनेक्ट गर्न सफल भएका छन् भने काठमाडौँ इज गोइङ टु गेट वाइप्ड आउट अ टिम विच वाज करेन्टली लिडिङ द गेम हेज बिन वाइप्ड आउट एट द 8th पोजिसन अहिलेको लागि छ भने प्लेयर्सहरूले अहिले चाहिँ राम्रो खेलिरहेका छन् गाइस। एभ्रीवन इज फायर्ड अप इन द लास्ट गेम। यो लास्ट गेममा चाहिँ एभ्री फ्रिकिङ टिम इज गोइङ टु गेट सम गोइङ टु एन्ड ट्राइङ टु एड सम मोर एलिमिनेसन पोइन्ट्स फर द टिम। धेरै नै राम्रो गेम चलेको लागि चाहिँ टिम्सहरूको तर्फबाट आइरहेको छ भने आरसिएलको कुरा गर्नुपर्ने भने ओजी जुन टिम छ त्यो टिमलाई पुरै नै समात्ने प्रयास चाहिँ गरिरहेका छ तर स्ट्याडली दे कुडन्ट गेट एनी मोर एडिसनल एलिमिनेसन पोइन्ट भने टीएस1 का प्लेयर्सहरूले फेरि अझै ओजीका प्लेयर्सहरूलाई चाहिँ समात्न सफल भएका छन्। ओजी इज इन अ भेरी क्रिटिकल सिचुएसन चाहिँ अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने ओजीलाई 2वटा प्लेयरले पक्कै नै वाइप आउट हान्ने प्रयास गरि नै रहेको छ भने धेरै नै नराम्रो सिचुएसन प्लेयर्सहरूलाई चाहिँ बन्न पुगिरहेको छ भने अबको लागि चाहिँ कुरा गर्नुपर्ने भने टीएस1 का प्लेयर्सहरूलाई पनि पक्कै नै ड्यामेज दिएको छ। स्क्यालर पनि हालिने छ वाल्सहरू पनि फोडिने नै छ प्लेयर्सहरूको आफ्नो टिममेटलाई रिभाइभ दिने प्रयास पनि रहेको नै छ भने अगाडितर्फबाट जुन प्लेयर चाहिँ उनले पनि रिभाइभ पक्कै नै दिने प्रयास चाहिँ गरिरहेका छन्। सिङ्गल प्लेयर टीएस1 का बच्दा द अनर्ड वान इज गोइङ टु गेट वाइप्ड आउट। यतातर्फबाट आरसिएल इज गोइङ टु बी द न्यू एलिमिनेसन लिडर। अहिलेको लागि चाहिँ आरसिएलले आफ्नो बदला चाहिँ लिन सक्सेसफुल भएका छन्। अगाडितर्फबाट फेरि अझै 2जना प्लेयर्सहरू जुन स्टक भएका थिए उनलाई पनि बाहिर निकाल्ने नै छन् भने हामीहरूको जुन टिम थियो अहिलेको जुनियर टिम थियो टीएस1ले हामीहरूको जुन ओजी थियो ओजीलाई चाहिँ वाइप आउट हान्ने प्रयास चाहिँ गरिरहेको थियो तर अनसर्टेन वेमा चाहिँ करेन्टली अहिलेको सिनेरियोमा चाहिँ टीएस1 इज गोइङ टु गेट वाइप्ड आउट बाई आरसिएलले मिठो लभली वेमा चाहिँ एलिमिनेसन निकाल्न सफल भएका छन् भने अब प्लेयर्सहरू दे आर करेन्टली मुभिङ टुवर्ड्स द जोन। अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने 8 टिम्स आर करेन्टली सर्भाइभिङ टिल नाउ भने वी आर गोइङ टु सी द टिम डोमिनेसन। अबको लागि चाहिँ हल्का राम्रो टिम बचेको छ हामीहरूको आरसिएल बीबीएच एनएमएस एनएमई एलबी ओजी का साथै अरू टिम्स पनि पक्कै नै बचेका छन् भने दिज आर
the top 6 team which currently are surviving till this stage अहिलेको लागि चाहिँ उनीहरूले राम्रै नै गेम चाहिँ खेलिरहेका छन्. द लास्ट म्याच अफ टुडेज डे आजको दिनको विकली सिरिजको डे 1 को लास्ट म्याचको लास्ट राउन्ड चाहिँ यतातर्फ चलिरहेको छ. लास्ट राउन्ड भन्दा पनि लास्ट म्याप कलाहारीको म्याप चाहिँ वी आर करेन्टली ह्याभिङ इट एन्ड आई एम प्रिटी एक्साइटेड टु सी विच टिम माइट इट बी टु गेट अ लभली बोय यतातर्फ भने फेरि चाहिँ लेफ्ट साइडमा चाहिँ हामीहरूको बिबिएच रहेको छ. हामीहरूको बिबिएचका प्लेयर्सहरू चाहिँ लेफ्ट साइडमा रहेका छन् भने प्लेयर्सहरू आर करेन्टली फायर्ड अप फर दिस गेम. आजको दिनको यो गेमको लागि चाहिँ एभ्री वान इज एक्साइटेड भने यतातर्फ रहेका टिम्स जुन छन् एनएमएस इज करेन्टली एट द टप भने अहिलेको लागि चाहिँ प्लेयर्सहरूको कुरा गर्नुपर्ने भने बिबिएचका प्लेयरलाई प्रोबाब्ली हामीहरूको आरसिएलका प्लेयर्सले दे करेन्टली हेभ स्पटेड बिबिएच एट द फ्रन्ट साइड भने प्लेयर्सहरू दे स्टिल हेभ टु गो टुवर्ड्स द जोन. उनीहरूले जोनतर्फ पनि पक्का नै निक्लिनु पर्ने रहेको छ. तर अगाडितर्फ रहेका बिबिएच इज करेन्टली अनस्पटेबल बाई आरसिएल. अनि हामीहरूको लेफ्ट साइडमा चाहिँ बिबिएच रहेको छ अनि अगाडितर्फ चाहिँ प्रोबाब्ली हामीहरूको द्याट टिम इज गोइङ टु बी हामीहरूको एलबीका प्लेयर्सहरू चाहिँ राइट साइडमा रहेका छन् भने लेफ्ट साइडमा चाहिँ हामीहरूको बिबिएच रहेको छ. लिटरली नराम्रो सिचुएसन चाहिँ प्लेयर्सहरूको माथि चाहिँ बन्न पुगेको छ. एउटा प्लेयरलाई डाउन निकाल्ने प्रयास पनि आएको छ अगाडिको तर्फको प्लेयरबाट भन्दै कि टिम निशान इज गोइङ टु एड अ सिंगल एलिमिनेसन पोइन्ट फर द टिम. कुकु तर्फबाट राम्रो डाउन चाहिँ निक्लिन सफल भएको छ. एलिमिनेसन पनि निकाल्न सफल भइसकेका छन् प्लेयरहरू अहिलेको लागि चाहिँ भने प्लेयरहरूको तर्फबाट राम्रै सट्सहरूको कनेक्सन पनि आइरहेको छ. आरसिएल फेरि जुन मुभमा भन्दै आरसिएल इज गोइङ टु गेट वाइप्ड आउट बाई एलबीले चाहिँ आरसिएललाई वाइप आउट गर्न पुगिसकेको छ भने अब ब्याटल इज स्टेटेड बिट्विन 5 टिम्स आर गोइङ टु बी बिबिएच एनएमएस त्यसपछि एलबीका साथै एनएमईका साथै ओजी. दिज आर द टप 5 टिम कन्टेन्डिङ फर द बोया फर दिस गेम. आजको दिनको तेस्रो र लास्ट गेमको बोया निकाल्ने प्रयास चाहिँ 5वटा टिम्सले मिठे पारामा चाहिँ गरिरहेका छन्. एभ्री टिम इज गोइङ टु गेट एक्साइटेड फर दिस गेम. यो लास्ट गेमको लागि चाहिँ एभ्री वान इज फायर्ड अप. एभ्री वान भन्दा पनि आई एम फायर्ड अप मोर देन एभ्री वान. अहिलेको लागि चाहिँ कुरा गर्नुपर्ने भने गाइस प्लेयर्सहरू राम्रै नै खेलिरहेका छन्. प्रोबाब्ली अहिलेको लागि चाहिँ चान्सेसको कुरा गर्नुपर्ने भने एनएमएस इज द टप कन्टेन्डिङ टिम एज फार एज आई क्यान सी. एनएमएसले राम्रै ट्राई चाहिँ गरिरहेको छ प्लेयर्सलाई एलिमिनेसन निकाल्ने भने जर्ड इज गोइङ टु गेट वाइप्ड आउट. धेरै नै राम्रो सिचुएसन चाहिँ बन्द पुगेको छ. एन्ड आफ्टर द्याट अझ फेरि यता कनेक्सन चाहिँ देख्न पाइरहेको छ. एनएमई भर्सेस एलबी चाहिँ हुन पुगिरहेको छ. एउटा प्लेयर आफू पनि डाउन हुन सफल भएका छन्. प्लेयर पनि उतातर्फबाट सर्ट जुन कनेक्ट भएका छन्. राम्रो पारामा चाहिँ आफ्नो टिममेटलाई रिभ्यू पनि मिल्ने छ. डिमिट्री पनि लगाएको थिएँ. सो द्याट वाज अल्सो फर अ गुड युज भने मसर पनि लगाएर प्लेयरहरू निस्किनु परेमा निस्किन पनि तयार नै रहेका छन्. एभ्री वान इज हियर रेडी टु एस्केप इफ दे वान्ट टु भने तलतर्फ रहेको प्लेयरलाई पनि पक्कै नै स्पट चाहिँ गर्न नै लागेका छन्. हामीहरूको बिबिएचको प्लेयर्सहरू चाहिँ तल रहेका छन् भने अगाडितर्फ चाहिँ हामीहरूको रहेको छ एलबी इज इन द फ्रन्ट भने वाइल आई क्यान सी हियर यतातर्फ एनएमई इज इन द मिडल बिट्विन एलबी अनि अर्को प्लेयर चाहिँ हामीहरूको बिबिएच. दुई टिम्सहरू बिच चाहिँ प्लेयर्सहरू पक्कै नै बचेका छन् भने यो लास्ट एन्डिङ ब्याटल चाहिँ यतातर्फ जुन भइरहेको छ बिट्विन दिज टिम्स दिस इज प्रिटी एक्साइटिङ फर मी एन्ड फर यु एज वेल एज एभ्रीबडी अभाइलेबल हियर भने सबै टिमको लागि चाहिँ यो धेरै नै राम्रो सिचुएसन चाहिँ यता बन्न पुग्न सक्छ भने यतातर्फ कुरा गर्नुपर्ने भने जुन प्लेयर रहेका छन् एनएमईको तर्फबाट धेरै नै राम्रो सिचुएसन चाहिँ उनीहरूले पनि क्रिएट गर्ने प्रयास गरि नै रहेका छन्. दे स्टिल आर करेन्टली सर्भाइभिङ भने 20ले पनि हल्का सट्सहरू कनेक्ट चाहिँ पक्कै नै उनको लागि पनि भइ नै रहेको छ भने प्रोबाब्ली अब बिबिएच माइट गेट अ लिटल चान्स फर देम टु गेट अ लभली एलिमिनेसन पोइन्ट फर द टिम. अगाडितर्फबाट ल्यान्डमाइन पनि पक्कै नै लगाइएको छ. लन्च प्याड इज हियर गाइज. नाउ द लन्च प्याड इज हियर. अनि यतातर्फ कुरा गर्नुपर्ने भने एलबीका जुन प्लेयर्सहरू छन् दे करेन्टली हेभ मुभ टुवर्ड्स द जोन भने यतातर्फबाट राम्रो सट्सहरू कनेक्ट गर्ने प्रयास पनि प्रोबाब्ली गर्नै रहेछन् भने फर्स्ट अफ अल दे करेन्टली हेभ to move towards the zone. नत्र सिचुएसन धेरै नै राम्रो पनि पक्कै नै बन्न सक्छ एनिमीलाई भने एनिमीका जुन प्लेयरहरू छन् उनी अब शिट गाइस दिस इज करेन्टली प्रिटी अनसर्टेन लन्च प्याड यतातर्फ अगाडि चलेको छ हामीहरूको एनएमएस चाहिँ अगाडितर्फ रहेको छ भने धेरै नै राम्रो सिचुएसन. नो मोर मर्सीको लागि चाहिँ यतातर्फ हुनसक्छ गाइस. अगाडितर्फ प्लेयर्सहरू पक्कै नै रस्ट गरिरहेका छन्. सिंगल प्लेयरलाई उठाउने प्रयास गरिरहेका छन् भने ब्लू मेटर पनि बनाएर प्रेसर निकाल्ने ट्राई गरिरहेका छन्. एउटा प्लेयर डाउन हुन पुगेको छ भने युरोको लागि पनि सिचुएसन हल्का गाह्रो पर्न सक्छ गाइस. लेफ्ट साइडको जुन प्लेयर आएका थिए उनलाई एलिमिनेट निकाल्न सक्सेसफुल चाहिँ पक्कै नै प्लेयर भइसकेका छन् भने दोस्रो डाउन पनि निकाल्न सक्सेसफुल भइसकेका छन्. आफ्नो टिममेटलाई पनि पक्कै नै रिभाइभ दिनेछन्. अब यो ब्याटल बिट्विन एनएमई भर्सेस एनएमएस धेरै नै राम्रो सिचुएसन चाहिँ बन्न पुगिरहेको छ हामीहरूको एनएमईको लागि. एनएमई एडिङ सम मोर एलिमिनेसन पोइन्ट्स टुवर्ड्स इट्स टिम. एउटा प्लेयर चाहिँ पक्कै नै हामीहरूको एनएमएसको तर्फबाट वाइपर चाहिँ हुन पुगिसकेका छन्. एनएमई युडी इज द सिंगल प्लेयर अलाइभ फ्रम इट्स टिम. धेरै नै राम्रो सिचुएसन चाहिँ हामीहरूको एनएमएसले चाहिँ दिन पुगेको छ हामीहरूको एनएमईले. एनएमई करेन्टली ह्याभिङ देयर वर्स्ट नाइटमेयर भने एनएमएस इज गोइङ टु गेट वाइप्ड आउट बाई डिफ्रेन्ट टिम्स. एनएमईलाई चाहिँ टिम्सहरूले मिलेर चाहिँ वाइप आउट हुन पुगिसकेका छन् गाइस. द टिम विच आई वाज कन्टेन्डिङ फर अ गुड बोया भने उनलाई चाहिँ वाइप आउट हुन पुगिसकेका छन्. ओजी र एलबीका टिममेटले भने दुवै टिमका प्लेयर्सहरूले चाहिँ उनीहरूले थर्ड पार्टी नै हान्न पुगिसकेका छन्. स्यान्डविच चाहिँ बनाउन पुगेका छन् भने उतातर्फबाट कुरा गर्नुपर्ने भने एउटा शिट गाइस
यो चाहिँ के हो गाइज, दिस वाज प्रिटी लभली। लुकेर नि एउटा प्लेयर आफ्नो खातामा पक्का नै भन्छ त गाइज, एउटा एक शेयर है ना वो के इन दैट दे से अपनै पैर पे कुलाडी मारो गाइज, यस्तै नै हुन पुगेको छ प्लेयरको लागि भने। अरूको लागि चाहिँ कुरा गर्नुपर्ने भने जुन अपोनेन्ट थियो उनी यतातर्फ पक्कै नै नक भएर नै आयो। सो द्याट वाज प्रिटी लभली एलिमिनेसन फर एनएमी युरी। उनको लागि चाहिँ सिचुएसन धेरै नै गम्भीर चाहिँ बन्न पुगिसकेको छ। इज ही गोइङ टु रिभाइभ हिज टिममेट? आफ्नो टिममेटलाई रिभाइभ दिन सफल भयो भने उनीसँग 400 टोकन मात्र छ। सो द्याट्स वाइ वी कुडन्ट सी अ रिभाइभल, सक्सेसफुल रिभाइभल फर द टिम भने यतातर्फको एउटा प्लेयर पनि पक्कै नै रहेका छन्, स्पट चाहिँ गरेका छन्, एउटा सर्ट कनेक्ट गर्दा एउटा एलिमिनेसन निकाल्न अझै सक्सेसफुल भएका छन्। प्रोबेबली अब उनसँग चाहिँ 600 टोकन रहनेछ एन्ड अ चान्स फर रिभाइभिङ देयर टिममेट। अगाडितर्फबाट प्लेयरले उनलाई पक्कै नै स्पट चाहिँ गर्ने रहेछ। अगाडितर्फबाट जुन स्नाइपर छन्, यो स्नाइपर चाहिँ अगाडितर्फबाट पक्कै नै हेड अन चाहिँ भएका छन्। यतातर्फबाट क्रोनोको पनि युज चाहिँ आएको छ प्लेयरको तर्फबाट भने प्रोबेबली आफ्नो टिममेटलाई प्रोबेबली उनले रिभाइभ चाहिँ दिन सक्छ। उनसँग टोकन पनि रहेको थियो तर ही डिडन्ट वान्ट टु टेक एनी चान्सेस भने अबको यो ब्याटल चाहिँ हाम्रो पक्कै नै इन्ट्रेस्टिङ चाहिँ हुन पुगिरहेको छ बिट्विन 4 टिम्स। यतातर्फ हाम्रो रहेको छ एनएमईको तर्फबाट सिंगल प्लेयर, त्यसपछि एलबी, त्यसपछि ओजीका साथै बीबीएस पनि रहेको छ। एनएमई करेन्टली ह्याभिङ 18 एलिमिनेसन पोइन्ट्स फर द टिम। धेरै नै राम्रो एलिमिनेसन पोइन्ट उनको खातामा चाहिँ रहेको छ। अब 1v2 को यो सिचुएसन चाहिँ रहेको छ, 1v3 को सिचुएसन चाहिँ रहेको छ। अगाडितर्फबाट बीबीएस का सिंगल प्लेयर चाहिँ बस्नै रहेका छन् भने लेफ्ट साइडमा चाहिँ राइट साइडमा चाहिँ हाम्रो पुरै रहेको छ एलबीको टिमले सिचुएसन गम्भीर चाहिँ बनाइरहेको छ। बीबीएसको एउटा प्लेयरलाई वाइप आउट चाहिँ पुगिरहेका छन्। अब ओजीको जुन प्लेयरहरू छन् अगाडितर्फ मुभ चाहिँ पक्कै नै बनेका छन्, ग्राप्लिङ गनको युज गर्ने प्रयास चाहिँ गरिरहेको थियो तर प्लेयरहरू अनसक्सेसफुल भइसकेका छन् भने अब यो बोया चाहिँ यो गेमको बोया चाहिँ हामीले निकाल्न सक्छौँ भइसकेका छन्। ओजी ह्याभिङ द ओजी बोया फर द थर्ड गेम। तेस्रो गेमको लागि चाहिँ लभली वेमा चाहिँ बोया निकाल्न सफल भइसकेका छन् हाम्रो ओजी करेन्टली ह्याभिङ द एमभीपी बीई पेन गोडलाई चाहिँ ओजीले मिठो वेमा चाहिँ एमभीपी बनाउन पुगिसकेका छन् भने द गेम हेज डिटरमाइन्ड द गेम इज करेन्टली गोइङ टुवर्ड्स ओजी ई स्पोर्ट्स। यो गेम चाहिँ हाम्रो ओजी स्पोर्ट्सको खातामा लभली वेमा चाहिँ जान पुगिसकेको छ भने अबको लागि चाहिँ कुरा गर्नुपर्ने भने गाइज वाइल आई टक अबाउट डिफ्रेन्ट टिम्स, यतातर्फ हामीले डिफ्रेन्ट टिम्सहरूलाई चाहिँ हेर्न पायौँ। अब दे करेन्टली वेयर ट्राइङ टु गेट अ बोया तर सक्सेसफुल चाहिँ उनीहरू प्रोबेबली हुन सकेन। द्याट वाज नट अ गुड थिङ। अहिलेको लागि चाहिँ भने प्लेयर्सहरूले दे ट्राइड भेरी वेल, धेरै नै राम्रो वेमा चाहिँ एलिमिनेसन निकाल्ने प्रयास चाहिँ गरिरहेको छ भने द्याट पॉइंट वाज प्रिटी मेस्ड अप। सो वी आर गोइङ टु हेभ द पॉइंट टेबल, केही सिनमा पक्कै नै पॉइंट टेबल पनि आउने नै रहेको छ। सरमा पॉइंट टेबल नै रहेगा। ओके आजको दिनको लागि कुरा गर्नुपर्दा गाइज हियर वी आर एट द एन्डिङ सिचुएसन अफ टुडेज डे। आजको दिनको हाम्रो जुन रहेको थियो यो टुर्नामेन्ट विकली सिरिज सिजन 1 लिग स्टेजको डे 1 को म्याचेस वी वे करेन्टली ह्याभिङ ग्रुप सी वर्सेस हाम्रो ग्रुप बी। सो दिस म्याचेस आर गोइङ टु बी इन द एन्ड। आजको दिनको म्याचेस have been ended भने while talking about the point distribution system that's going to be offline, so we shouldn't be worrying about that भने आजको दिनको टुर्नामेन्ट वाज प्रिटी सक्सेसफुल। अनि आजको दिनको यो टुर्नामेन्ट जुन थियो इट वेन्ट स्मुथली एन्ड सक्सेसफुली भने आई एम गोइङ टु वन्स अगेन अनाउन्स सम नेम्स गाइज। यतातर्फ आजको दिनको यो टुर्नामेन्ट भएको छ दिस इज अर्गनाइज बाई Zenmandu esports, and while I talk about the sponsors those are going to be TGA esports, and while I talk about the visuals visuals को कुरा गर्नुपर्ने हो भने हाकाई visuals सेयर रहेको छ भने while I talk about the production चाहिँ हामीहरुको AP production ले ह्यान्डल आउट चाहिँ गरिरहेको छ भने we will be getting the results offline, so we shouldn't be worrying about that any bit भने it's Lakshit signing off for today. Stay safe and peace.